नेपालको one of the biggest imports as well as exports is palm oil. हाम्रो export भनेको carpet. Biggest export भनेको carpet छ, which is unfortunately not a scalable product. त्यति धेरै scale गर्न मिल्दैन, especially for countries, landlocked countries like Nepal, जसको चाहिँ trade गर्दाखेरि competitive advantage हुँदैन. Taxले गर्दाखेरि होस्, त्यो distanceले गर्दाखेरि, why would any company invest to have their production facility in Nepal as opposed to India, जहाँ चाहिँ सीको access छ. So नेपालले innovate गर्न सक्ने भनेकै either extremely high value products like Switzerland, Nepal जस्तै landlocked country, it invests in watch, घडीहरू, chocolates, extremely high value products, or it's about tech specialization. Recently नै एकचोटि चाहिँ इम्पोर्ट ब्यान भनेको थियो बिकज डलर्स डिप्लिट भयो भनेर. तर विदिन दोज पिरियडमा चाहिँ वी स फ्यु एफएमसिजीहरू नेपालमै प्रड्युस हुन थाल्यो वन्स बाहिरको प्रडक्ट ब्यान हुँदाखेरि. सो समटाइम्स त्यो फोर्स्ड इनोभेसन भनौँ न एउटा हिसाबले त्यो पनि त्यसले प्रमोट गर्छ कि जस्तो लाग्यो. तर क्वेसन इज वन्स द ब्यान इज लिफ्टेड विल द्याट प्रडक्ट बी एबल टु सस्टेन इट्सेल्फ. जस्तै अहिले टिकटक ब्यान भयो अनि रमाइलो भन्ने एप आइरहेको छ, हेर्नु इफ यु नो होइन. एप रिलिज भएको एक हप्ताभित्रमा देयर लाइक 3-4 लाख डाउनलोड्स भन्ने चाहिँ त्यो सर्भर नै क्रास भयो भन्ने खालको कुराहरू चाहिँ थाहा पाएको कुरा हो होइन. बट देन द मोमेन्ट टिकटक ब्यान इज लिफ्टेड पिपल आर गोना स्विच ब्याक टु टिकटक. नेपालको पालिकामा त्यो छुट्टा छुट्टै स्टोरिजहरू छ नि त. वी डोन्ट नो इन काठमाडौँ वाट तिलोत्तमा नगरपालिका क्यान प्रड्युस के. त्यहीँको पालिकाको मेयरलाई थाहा हुन्छ नि त, त्यहीँको पालिकाको मान्छेलाई थाहा हुन्छ. सो द्याट्स वाइ पालिकालाई इम्पावर गर्नु चाहिँ एकदमै नेसेसरी छ कि, विथ स्किल्स, नट जस्ट विथ मनी मात्रै गयो भनेदेखि इट्स गोइङ टु बी काउन्टर प्रोडक्टिभ, बट विथ स्किल्स एन्ड द क्यापेसिटी टु इनोभेट. वुमेन एन्टरप्रेनर्सहरू जसलाई चाहिँ यो सिटिभिटीले ट्रेन गर्नुहुन्छ उहाँहरूको अवस्था कस्तो छ भनेर एउटा चाहिँ स्टडी गर्नुहोस् भनेर भन्नु. महिलाहरूलाई भनिसकेपछि विशेष त तालिम कस्तो दिँदो रहेछ भने सिलाइ बुनाइ, ब्युटिसियनको तालिमहरू दिँदो रहेछ. उहाँहरूसँग गफ गर्दाखेरि चाहिँ दे आर मेकिङ एनिवेयर बिट्विन 7,000 to 45,000. वर्क गर्नुभन्दा अगाडि त दे वर डुइङ घरकै हाउस होल्ड चोर्सहरू अनि केयरिङ रेस्पोन्सिबिलिटिज, बच्चाहरू बुढाहरूको लागि अनि घरमा पकाउने, क्लिनिङ, केयरिङ सबै रेस्पोन्सिबिलिटिज. अनि हामीले चाहिँ ब्रिङिङ वुमेन इन्टु इकोनोमिक स्फेयर भनेर भन्छौँ. तर when we give them सिलाइ बुनाइ जस्तो ट्रेनिङ, ब्युटिसियन जस्तो ट्रेनिङ, yes they are working and earning 7,000 to 15,000, but they're not doing that instead of household chores. But they're doing that in addition to household chores. Government is investing massively on these kind of trainings, which is एउटा इन्डिभिजुअलको रूपमा हेर्ने हो भने इट्स प्रब्ली बेनिफिसियल फर देम हुन्छ नि. अनि कतिले के भन्नु त, आई बिन डुइङ दिस फर 20 years अनि त्यसपछि मलाई त ब्याक पेन हुन थालिसक्यो अनि आई डोन्ट हेभ इनफ मनी टु ट्रिट myself. Enough remuneration नहुँदाखेरि र यही ट्रेनिङमा इन्भेस्ट गराउँदा चाहिँ हुन्छ नि, इज इट द राइट डिरेक्सन फ्रम द गभर्मेन्ट. अलराइट, सो जिम जानु मन छ तर के मिल्दैन, कहिले चाहिँ टाइम मिल्दैन, कहिले भनेको मलाई थाहा नै छैन त्यहाँ गएर के गर्ने. एन्ड युजली के हुने रहेछ भनेपछि जे पनि कुरा स्टार्ट गर्ने बेलामा चाहिँ हामीले यो सानो कुराहरू जुन प्रब्लमहरू छ त्यसले गर्दा हामी पछि भनेर सुरु गरेर आउँछौँ. स्टार्ट टुडे, हप्ताको 6 दिन जानु सकिँदैन, हप्ताको 2 दिन जानु, हप्ताको 3 दिन जानु, 2 घन्टा वर्कआउट गर्नु सक्दैन, आधा घन्टा वर्कआउट गर्नु. तर स्टार्ट गर्ने भनेको चाहिँ आज हो, थोरैबाट स्टार्ट गर्ने हो र बिस्तारै बिल्ड गर्दै लग्ने हो. रिमेम्बर, रोम वाजन्ट बिल्ट इन अ डे, निदर विल योर बडी बी बिल्ट इन अ डे. सो त्यो कारणले गरेर चाहिँ तपाईँ टाइम लिनुहोस्, थोरैबाट सुरु गर्नुहोस्. एन्ड फर द्याट द फिजिक वर्कसप छ. द फिजिक वर्कसप 4टा लोकेसनमा, महाराजगञ्ज, मैदेवी, बानेश्वर र कुमारीपाटी. यहाँ नम्बरहरू छ. अहिले 2 days फ्री ट्रायल दिइरहेको छौँ, वेयर यु क्यान वक इन टु द जिम, त्यहाँ गएर एक्सर्साइज गरेर हेर्नुहोस्, ट्रेनरहरूसँग कन्सल्टेसन गर्नु फर फ्री. एन्ड तपाईँलाई जोइन गर्न मन नलाग्यो भने जोइन नगर्नुहोस्. तर इफ यु लाइक इट, इफ यु वान्ट टु जोइन, अहिले डिस्काउन्ट्सहरू पनि छ, तपाईँले जिममा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ. एन्ड द फिजिक वर्कसपमा के छ भनेपछि यो 4वटै लोकेसनमा तपाईँ जुन लोकेसनमा जाँदाखेरि पनि भयो, एउटा ब्रान्चमा तपाईँले मेम्बरसिप लिनुभएको छ भने अरू ब्रान्चमा गएर वर्कआउट गर्दाखेरि पनि हुन्छ. र त्यहाँ ट्रेनर्सहरू तपाईँहरूलाई गाइड गर्नको लागि हुन्छ, जसले चाहिँ तपाईँलाई कस्टमाइज वर्कआउट प्लान, कस्टमाइज डायट प्लान तपाईँको टाइम अनुसारले, तपाईँको एक्सपिरियन्स अनुसारले र तपाईँको गोल अनुसारले चाहिँ तपाईँलाई बनाइदिनुहुन्छ. र त्यो कारणले गरेर चाहिँ तपाईँलाई हुने काइन्ड अफ एउटा प्लान रेडी हुन्छ. किनभने सबैजनाको लागि सेम डायट हुँदैन. कसैको वेट डिफ्रेन्ट होला, हाइट डिफ्रेन्ट होला, एज डिफ्रेन्ट होला, गोल डिफ्रेन्ट होला, खान मन लाग्ने मन नलाग्ने कुराहरू डिफ्रेन्ट होला, तपाईँको बडी वेट डिफ्रेन्ट होला. सो सबैलाई एउटै डायट, एउटै वर्कआउटले हुँदैन. कस्टमाइज वर्कआउट एन्ड डायट प्लान ओन्ली एट द फिजिक वर्कसप. लोकेसन्स एट 4 branches, महाराजगञ्ज, मैदेवी, बानेश्वर, कुमारीपाटी. लेट्स गेट फिट. राजी, एउटा सानो इन्ट्रोडक्सनबाट तपाईँको सुरु गरौँ. मेरो नाम राज खरेल. म नेपालमा त सोसियल वर्क पढाएँ हो धेरै वर्ष अगाडि. I was into social field, but at the same time I was also a debater. So social debater, दुईटै कम्बाइन गर्दाखेरि चाहिँ you think a lot about policies. Policies को बारेमा एकदमै सोचिन्छ, economic policies को बारेमा एकदमै धेरै सोचिन्छ नि. I felt like I could do so much more. Social work मा चाहिँ you talk with a person, you talk with an organization, you talk with a community. That thinking about policies, you think about the whole nation, you think about how the country fits into the world, right? And this is I thought I could do better, and this is I went to Sweden to do my first master's in welfare policies and management.
perhaps one of the best countries in the world to take example from, होइन, वेलफेयर रिलेटेड स्टडिजको लागि. अनि त्यहाँ हेर्दाखेरि त नेपालको समाजभन्दा कति फरक समाज, होइन. सो योर एजुकेसन इज टेकन केयर अफ, योर हेल्थ इज टेकन केयर अफ. You don't just get free education, but you also get money to sustain yourself while you're studying. Okay. And the government pays for it, and you have to return it, or you can return it at any point in your life without any interest. You can just move ahead with your life without having to worry about money. Return गरेन भने के हुन्छ? I don't know. I think Sweden commands are very honest. I mean, circumstantial context ma pani there might be situations. Just like America ko kura ho, student debt ko kura ho ni ta. A lot of people are like caught up in that. So testo scenarios ma ke huncha. I alikata deflect gare मैले main topic बाट, but I think I found it interesting. I think America ko corporate America ko student loans are quite different. किनभने America ko चाहिँ it's a tuition fee that's besides your living expenses, होइन. So massive हुन्छ त्यो चाहिँ. For Sweden, tuition fee is already waived. You don't have to pay anything. You don't have to pay anything. It's a small amount as a stipend that you get on a monthly basis to live your life. And पढिन्जेल भनेपछि probably 15, 16, 18 years of your life. And त्यसपछि you start working. तर स्विडेनमा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के पनि थाहा पाएँ भनेदेखि the amount of trust that exists between government and people, both ways. My government will protect me or my citizens are honest. भन्ने खालको two-way reciprocation of trust चाहिँ यस्तो very strange for some Nepali हुन्छ नि, अति strange, but then it works beautifully. And obviously अब loopholes, traps, everything भइहाल्छ कुनै पनि देशमा, but then people do pay. तर मैले I had this same question and मैले सोधेको थिएँ, what happens if you die हुन्छ नि before you pay it off? भन्दाखेरि it just gets cancelled. I mean, it's a welfare state. So it's not like एउटा pressure build भइराख्ने जस्तो कुरा पनि भएन त्यो चाहिँ, as you please kind of. Yeah, exactly. So the entire reason it's interest free is so that you don't have to pay more, and the exact reason you can pay throughout your life is because you don't have the pressure to pay off your debt before buying a house or before getting settled as a family. त्यो चाहिँ एकदमै ब्युटिफुल कन्सेप्ट के. सो यो चाहिँ कसरी, हाउ इज द्याट पोसिबल? किनभने लाइक अफकोर्स स्विडेनको कुरा गर्दाखेरि when it comes to डेभलपमेन्टको मोडलहरूको कुरा गर्दाखेरि or इभन सोसाइटीको कुरा गर्दाखेरि जहिले पनि टपमा आउने भने स्विडेनको कुरा आउँछ, नर्डिक कन्ट्रिजहरूको कुरा आउँछ. बट how can a government make that possible कि लाइक यत्रो फाइनेन्सियल सपोर्ट दिँदाखेरि पनि आई मिन लाइक गभर्मेन्टलाई बर्डन फिल हुँदैन त्यस्तो? फर्स्ट अफ अल दे हेभ हाई ट्याक्सेस एन्ड पिपल पे ट्याक्सेस विथ प्राइड, होइन. अनि उनीहरूको वेलफेयर मोडल इज बेस्ड अन युनिभर्सलिजम, मिनिङ द्याट सबैजनाले सेम वेलफेयर पाउँछ कि. सो हेल्थ केयर इज फ्री फर एभ्री वान, एजुकेसन इज फ्री फर एभ्री वान, होइन. अनि इमेजिन द्याट युआर, अब भनौँ न हामी त फ्रम प्राइमेरी स्कुल वी स्टार्ट पेइङ ट्युसन फिज, तर इमेजिन युआर अ स्विडिस सिटिजन एन्ड यु आर 21 years old, just finishing masters. For 21 years, you didn't pay anything. You have no pressure to earn. भनेपछि probably the pride of paying tax त्यहाँबाट develop हुन्छ होला कि. I heard it somewhere. Right. Not from academic sources. Someone was telling me that you pay off what you owe to the state when you're 43 years old in Sweden. So 43 years सम्म tax तिरेपछि from let's say 20, अनि बल्ल you are debt free from the government, होइन. भनेपछि त्यति धेरै फन्ड गर्छ क्या स्विडेन गभर्मेन्टले आफ्नो सिटिजन्समा. एन्ड द्याट्स वाइ पिपल आर मोटिभेटेड टु स्टडी मोर, होइन. पिपल आर मोटिभेटेड टु डु देयर मास्टर्स एज अपोज टु गोइङ स्ट्रेट टु वर्क फ्रम हाई स्कुल लाइक लेट्स से इन द युएस, होइन, अर नेपाल नै भनौँ न. अनि एजुकेसन इज वान अफ द मोस्ट इम्पोर्टेन्ट कम्पोनेन्ट्स अफ इनोभेसन, इकोनोमिक डेभलपमेन्ट सबै, होइन. एन्ड द्याट इज हाउ स्विडेन अल्सो होस्ट सम अफ द वर्ल्ड्स बिगेस्ट ब्रान्ड्स, बिङ अ भेरी स्मल कन्ट्री, नट इन जियोग्राफिक साइज, तर पपुलेसनमा ओन्ली 10 million पपुलेसन हो, 1/3 अफ नेपाली population, होइन. तर the amount of education and innovation and patents Sweden registered is insane. अनि त्यो कारणले गर्दाखेरि because they have high quality of life, I think they can afford to pay taxes and they take pride in paying taxes and taxes support them. So when you talk about like high taxes भनेको what are we looking at? कति percentage हुन्छ होला top earners like? Probably 55 or 60% top earners लाई हुन्छ होला. I'm guessing. I didn't earn in Sweden, so I don't know ठ्याक्क कति हुन्छ भनेर, but then I would guess top earners would be around 45, 55, even 60%. तर त्यो भनेको अल्ट्रा रिचहरूले चाहिँ, not to everyone. So यो जुन मोडल छ इट्स वर्किङ सेल्फ सस्टेन्ड नै भयो नि त. एउटा यु गेटिङ फ्रम द रिच पिपल, ट्याक्स छ एउटा सर्टन अमाउन्ट, एन्ड देन लाइक सबैलाई चाहिँ एउटा लेभल आउट गर्न खोजिरहेको छ विथ फ्री एजुकेसन, हेल्थ, लिभिङ एक्सपेन्सेस, यो सबै कुराहरू. What's stopping other countries to adopt something like that? Now, Nepalको कन्टेक्स्टमा आउन, that's a very far-fetched dream एउटा हिसाबले. तर is that even possible यहाँ? Like
अहिले नै होइन होला तर 10, 20, 30, 40 years down the line. Could that ever be possible? It's a cycle, right? So probably Sweden I think र अरू कुनै पनि countryमा to host a welfare state, you also have to have an innovative economy, capital based economy र social based welfare system हुनुपर्छ कहीँ पनि. So you would need to invest in returns आउने खालको industries so that you get enough money and that money will fund something, and then people like education sponsor गर्न सकिन्छ, and then educated people pay it back to the system. So यो चाहिँ एकदमै रिस्क लिनुपर्ने नै कुरा हो जुन चाहिँ नेपालमा पनि भइरहेको रहेछ. रिसेन्टली डिस्कभर्ड कि देयर इज 3500 रुपियाँ तिर्यो भने एउटा फुल फ्यामिलीलाई हेल्थ इन्सुरेन्स हुँदो रहेछ अहिले नेपालमा. एकदमै रिसेन्ट वेलफेयर मोडल. र यु गेट 1 लाख रुपियाँ बराबरको बिमा. सो 1 लाख रुपियाँ बराबरको औषधि चाहिँ गभर्मेन्टले फ्री दिँदो रहेछ इन सिलेक्टेड हस्पिटल्स, विच इज भेरी नाइस कन्सेप्ट. अनि भइरहेको रहेछ. अनि नभएको पनि होइन, नेपालमा डिसेबिलिटी अलाउन्सहरू पनि छ मानेको 3500 वडाले दिइरहेको हुन्छ होइन. अब अफकोर्स त्यतिले पुग्दैन होइन. इट्स नट जस्ट अबाउट मनी, इट्स अल्सो अबाउट कोही कतिपय डिसेबिलिटीमा पनि थोरै काम गरे भएर मलाई आइडिया छ. कतिपय मान्छे पिपल विथ डिसेबिलिटिज दे कान्ट इभन गो टु दि वार्ड अफिस अर द ब्याङ्क टु कलेक्ट द मनी के. सो दे जस्ट एट होम होइन. अनि देयर इज नो वान टु फेसिलिटेट उहाँहरूलाई के चाहिन्छ. कतिपय पिपल विथ डिसेबिलिटी दे कान्ट इभन सी डक्टर्स बिकज दे आर कम्प्लिटली इमोबाइल. डक्टर्स चाहिँ घरमा कहिले पनि जाँदैन होइन. सो दिज आर द सर्भिसेस द्याट एक्जिस्ट इन सम कन्ट्रिज. अभियसली फाउन्डेसन छ, गभर्मेन्ट छ, तर इट हेज टु डेभलप so much more to become a welfare state. Nepal पनि heading towards welfare state, a social democratic country हो हाम्रो constitution अनुसार. It's going there, it's getting there. It's taking time, but it's getting there. Just like your physical health, you need to take care of your mental well-being as well. And if you feel like you need to see a therapist, you might as well give it a try. Now, I understand it might be very intimidating to visit a therapist for the first time and talk to them about your problems. That's where BetterHelp comes into play. Thanks to BetterHelp for sponsoring today's video. Getting into therapy should no longer be a taboo, and BetterHelp can be the perfect platform for people who want to get into therapy. With the help of a few questionnaires, BetterHelp helps you connect to one of their over 30,000 therapists that actually matches to your beliefs, to your requirements, and to your needs. And you can easily connect to them over a video call, a phone call, or even chat if you feel like it. And if you feel like you don't vibe well with the therapist, you can easily switch over to another therapist with the help of BetterHelp. Over 4 million people have already used BetterHelp, and if you feel like you can use therapy, you might as well try BetterHelp. Click the link in the description or go to www.betterhelp.com/Sushant. And you will get 10% off for your first month of therapy, as well as you will be helping this channel as well. So if you want to give therapy a try BetterHelp. www.betterhelp.com/SUSHANT. And thank you so much BetterHelp for sponsoring this video. Now let's get started with the podcast. So economic ko kura garda hai, development ko kura aउँछ, right? We're talking about like development model के हुन सक्छ या हुन्छ economic development कसरी गर्ने भनेर. But before there, we reach there. अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा कुरा गर्दाखेरि चाहिँ इकोनोमी इज नट एज भाइब्रेन्ट एज इट्स सपोज टु भन्ने कुरा छ, राइट? सो वाट्स द सल्युसन टु द्याट? ओर लाइक यो पहिला चाहिँ कसरी हुन्छ नि हामीले सर्ट आउट गर्ने सो द्याट वी क्यान मुभ फर्दर इन्टु डेभलपमेन्टको कुरामा. किनभने राइट नाउ नेगेटिभ छ भनेर पहिला सो न्युट्रल ल्याउनु पऱ्यो एन्ड देन पोजिटिभ. ओर वी क्यान स्टार्ट थिङ्किङ अबाउट डेभलपमेन्ट मोडल. व्हाट डु यु थिङ्क? आई थिङ्क दुइटै प्यारलली गर्न मिल्छ. आई थिङ्क वी निड टु बी फ्युचर फोकस्ड. अलिकति सेक्रिफाइस गरेर अहिले वी निड टु बी फ्युचर फोकस्ड. म आउने पोजिसन चाहिँ कहाँबाट हो भने आई स्टडी लोकल इकोनोमिक डेभलपमेन्ट, र मलाई चाहिँ नेसनल पोलिसिजहरू अफकोर्स दे आर इम्पोर्टेन्ट, बट स्पेसली म चाहिँ सब नेसनल पोलिसिज कस्तो छ. नेपाल फेडरलिजममा गइसक्यो, वी आर फलोइङ फिस्कल फेडरलिजम. अहिले पालिकासँग बजेट छ होइन, विच इज भेरी नाइस, विच इज वेयर द वर्ल्ड इज हेडिङ पनि. इट कम्स विथ इट्स ओन सेट्स अफ च्यालेन्जेस, किनभने डिभोल्युसन अफ फाइनेन्सेस सबै देशमा काम गरेको छैन. इनफ्याक्ट धेरै देशमा काम गरेको छैन, थोरैमा मात्रै काम गरेको छ. कति देशमा अझै पनि सेन्ट्रल गभर्मेन्ट नै बेटर हो भन्ने आर्ग्युमेन्ट आइरहेको छ लिट्रेचर वाइज है, एज एन रिसर्च वाइज. पोलिसी वाइज चाहिँ सबै कन्ट्री आर गोइङ टु डेभोल्युसन, डिसेन्ट्रलाइजेसन, एकदमै सब नेसनल गभर्मेन्ट हुनुपर्छ भनेर. तर द रिसर्च अहिले पनि रिसर्च हेर्ने हो भनेदेखि सब नेसनल फाइनेन्स जति बढी यो अटोनोमस छोडिदिएको छ त्यति बढी चाहिँ फाइदा देखिएको छैन. इट्स त्यहाँनिर त्यो प्रब्लम छ है. दिस इज फ्याक्चुअल होइन. तर ह्याभिङ सेड द्याट त्यसले प्रिन्सिपली नै सब नेसनल चाहिँ गभर्मेन्ट्स हुनु हुँदैन भन्ने चाहिँ होइन. त्यो चुक्छ कहाँनिर भन्दाखेरि चाहिँ सब नेसनल गभर्मेन्ट्सको इफिसियन्सीमा चुक्छ, एजुकेसनमा चुक्छ, इनोभेसन क्यापेसिटीमा चुक्छ, र करप्सनमा चुक्छ होइन. सो प्र्याक्टिकली चाहिँ अनसाउन्ड भए तापनि प्रिन्सिपली इट्स अ नाइस कन्सेप्ट टु गो सब नेसनल होइन. मेरो पोजिसन पनि त्यही नै हो. सब नेसनल नेपाल गइरहेछ, विच इज अ भेरी नाइस स्टेप. यो सब नेसनलको क्यापेसिटी बिल्डिङ कसरी गर्न सकिन्छ
भन्ने कुरालाई चाहिँ नेपालले एकदमै धेरै फोकस गर्नुपर्छ. फ्यु थिङ्स टु इन्भेस्ट अन विदाउट एनी डाउट्स. इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट एकदमै चाहिन्छ. एजुकेसन इन्भेस्टमेन्ट एकदमै चाहिन्छ. र R&D रिसर्च एन्ड डेभलपमेन्टको इन्भेस्टमेन्ट एकदमै धेरै चाहिन्छ. यो 3टा कुरा कस्तो कुरामा भन्दाखेरि नेसनल पोलिसीवाला कुरामा होइन कि, सब नेसनलमा के छ स्ट्रेङ्थ कुनै पनि एउटा रिजन. फर इक्जाम्पल इलाममा चिया होला होइन, अर छुर्पी होला होइन. आई डोन्ट नो इफ यु नो अबाउट छुर्पी. तर छुर्पीको अहिले कुरा गरौँला. अनि त्यसपछि प्रब्ली यार्चा गुम्बा होला अथवा मार्फाको ड्रिङ्क होला अथवा एप्पल होला, वाट एभर इट इज होइन. त्यो सब नेसनल रिजनको स्पेसलाइजेसन के छ र त्यो स्पेसलाइजेसनलाई इनोभेसनको थ्रुबाट स्केल अप गरेर ग्लोबल भ्याल्यु चेनमा कसरी कनेक्ट गर्न सकिन्छ है. सो इट्स अबाउट रिसोर्सेस, स्पेसलाइज गर्न मिल्ने रिसोर्सेसमा इनोभेसन थप्ने, स्केल अप गर्ने र त्यसलाई ग्लोबल भ्याल्यु चेन एक्सपोर्ट कसरी गर्ने. र इट्स नट जस्ट वान प्रडक्ट एक्सपोर्ट. जस्तै कि बाइसाइकल बन्छ कुनै इन्डस्ट्रीमा भनेदेखि त्यो बाइसाइकल पुरै नेपालले बनाउनु परेन. बाइसाइकलको व्हिल मात्रै बनाएर त्यो भ्याल्यु चेनमा प्लग मात्रै भए पनि भयो कि. हाउ प्लग इट इन्टु द ग्लोबल भ्याल्यु चेन सो द्याट जहाँ पनि बाइसाइकल बिक्छ चक्का चाहिँ नेपालबाटै जान्छ कि. सो त्यो कसरी गर्न मिल्छ भन्ने कुरा. त्यो चाहिँ सिम्पल सबैले रिलेट गर्न सक्ने इक्जाम्पल इज स्याम्पेन. पिपल नो स्याम्पेन एज अ ड्रिङ्क एन्ड नट एज अ रिजन अफ फ्रान्स. एन्ड द्याट्स अ म्यासिभ ब्रान्डिङ नि त होइन. रिजन अफ फ्रान्स हो स्याम्पेन भनेको. द्याट्स वेयर द ड्रिङ्क कम्स फ्रम. इट्स कल्ड स्याम्पेन. त्यो स्याम्पेन इटलीमा बन्यो भने स्याम्पेन हुँदैन कि. इट्स स्याम्पेन द्याट प्रड्युसेस स्याम्पेन. सो नेपालको पनि कति धेरै रिसोर्सेसहरू छ जुन चाहिँ सब नेसनल रिजनमा त्यसलाई क्यापिटलाइज गर्न सकिन्छ. एन्ड द्याट सुड ह्यापन. भइ पनि रहेछ थोरै, तर इट सुड ह्यापन अन अ म्यासिभ स्केल. त्यही भएर म चाहिँ आइएम अ बिग सपोर्टर अफ सब नेसनल पोलिसिज. सब नेसनल पोलिसिजलाई कसरी स्ट्रेन्थन गर्न सकिन्छ छ. इन्टिग्रेटेड फ्रेमवर्कहरू छ. कसरी चाहिँ इभ्यालुएट गर्ने, हामी केमा चुकिरहेछौँ भन्ने कुरा हेर्ने त्यो फ्रेमवर्कहरू छ. अनि द्याट्स वाट आई स्टडिड होइन. द्याट्स वाट वी सुड प्रमोट जस्तो लाग्छ मलाई सब नेसनल रिजनमा. सो त्यो डेभलपमेन्ट फोकस्ड भएर गयो भनेदेखि आई थिङ्क वी विल स्लोली बी एबल टु ओभरकम दिस च्यालेन्ज. सो जुन फेडरलिजम हामीले अडप्ट गर्यो, आई डु थिङ्क लाइक हामीले राइट टाइममा अडप्ट गरेका छौँ एन्ड देन लाइक मुभिङ फरवर्ड त्यसलाई चाहिँ हामीले युटिलाइज गर्नुपर्छ. इज इट टु अर्ली? No, I mean, there's no such thing as too early because this is the right direction. We will never be prepared for a massive political change or a structural change like this. Enough prepared कहिले पनि हुँदैन. Having said that, it takes time for things to substantiate. अब हेर्ने हो भने इलाम जिल्ला जहाँ चिया त्यस्तो फेमस छ, इलाम जिल्लामा वी हेभ लाइक मैले डेटा पनि हेर्दै थिएँ, पोस्ट ग्रेजुएट मास्टर्स भ्याउनु भएको मान्छेहरू जम्मा लेस देन 1500 पिपल इन द होल डिस्ट्रिक्ट. अनि ग्रेजुएट अन्डर ग्रेजुएट भ्याउनु भएकोहरू लेस देन 3000 इन द होल डिस्ट्रिक्ट हुन्छ नि. सो हाम्रो एजुकेसनको लेभल तल छ, एकदमै तल छ. लेट्स नट इभन थिङ्क अबाउट इनोभेसन त झन् कहाँ छ होइन. एजुकेसन पनि त्यति कमजोर छ भनेदेखि पिपल आर नट रेडी होइन टु टेक फुल बेनिफिट अफ इट. म्यासिभ इन्भेस्टमेन्ट चाहिन्छ इन एजुकेसन. तर अभियसली पोलिटिकली एन्ड स्ट्रक्चरली इट्स राइट डिसिजन. किनभने सेन्ट्रली जति एजुकेसन रिसोर्समा इन्भेस्ट गर्न सकिन्थ्यो त्योभन्दा धेरै बढी चाहिँ सब नेसनलले गर्न सक्छ होला. सो क्यापेसिटी त छ इन्भेस्ट गर्ने भनौँ न सब नेसनली इच इन्डिभिजुअल रिजनलाई हेर्ने. तर लाइक वाट इज ह्यापनिङ एट दिस प्रेजेन्ट डे एन्ड एज? किनभने चाहिँ बेला बेलामा आइराख्ने कुरा के हो भनेपछि स्टिल छुट्टा छुट्टै स्टेट्स बनाएर हामीहरूले दिए पनि तर त्यहाँ अटोनोमी छैन एन्ड इट्स स्टिल कन्ट्रोल बाई द सेन्ट्रल गभर्मेन्ट नै भनेर भन्छ. त्यसमा कतिको ट्रुथ छ? ट्रुथ छ. नेपालको फिस्कल फेडरलिजमको स्टडी गर्ने हो भने सब नेसनल रिजनमा चाहिँ 4वटा शीर्षकमा बजेट जान्छ होइन. कन्डिसनल ग्रान्ट्स, अनकन्डिसनल ग्रान्ट्स, स्पेसल ग्रान्ट्स र म्याचिङ ग्रान्ट्स भनेर 4वटामा. यो स्पेसल म्याचिङ र अनकन्डिसनल चाहिँ होइन. अनकन्डिसनल चाहिँ यो सब नेसनल रिजनसँग फुल अटोनोमी हुन्छ. कन्डिसनल ग्रान्ट्स चाहिँ सेन्ट्रलले हेर्छ. इफ यु डु दिस एन्ड इफ यु फुलफिल दिस आई विल गिभ यु मनी भन्छ. ओके. मेरो आफ्नै रिसर्च प्रोजेक्ट पनि यसमै हो. कुन चाहिँले चाहिँ एकदमै नै धेरै इम्प्याक्ट पारेको छ भन्दाखेरि इट्स कन्डिसनल ग्रान्ट्स. सो तैँले यो गरिस् भनेदेखि इफ यु कम्प्लिट दिस प्रोजेक्ट देन आई विल गिभ यु मनी. सो त्यो खालको ग्रान्ट चाहिँ इज पोजिटिभली कोरिलेटेड विथ इकोनोमिक डेभलपमेन्ट अथवा मेरो रिसर्चको टेक्निकल टर्म्स भन्नुपर्दाखेरि इकोनोमिक रेजिलियन्स स्टडी गरेको थिएँ मैले होइन. कुन चाहिँले कोभिड-19को वेभलाई सबैभन्दा बढी थेक्न सक्यो भनेर, कसको इकोनोमी कम श्रिङ्क भयो भन्नेवाला चाहिँ स्टडी गरेँ मैले. सो कन्डिसनल ग्रान्ट्स जति हाई थियो उति चाहिँ मोर रेजिलियन्ट इकोनोमिज भयो भन्ने मेरो फाइन्डिङ हो. ह्याभिङ सेड द्याट अनकन्डिसनल युजलेस भन्ने होइन कि. लाइक वन्स अगेन हुन्छ नि इट्स प्र्याक्टिकली इट हेज नट सोड इम्प्याक्ट येट. प्रिन्सिपली इट्स द राइट डिरेक्सन. त्यो इम्प्याक्ट नदेखिनुको कारण चाहिँ वन्स अगेन इट्स अवर एजुकेसन एन्ड क्यापेसिटी बिल्डिङ के. त्यो क्यापेसिटी नभएर हो. सो वेन इट कम्स टु कन्डिसनल ग्रान्ट इज इट बिकज लाइक अकाउन्टेबिलिटी हुन्छ भनेर हो? वाइ इज इट वर्किङ? द्याट एन्ड बिकज कन्डिसनल ग्रान्ट इज फोकसिङ अन इन्फ्रास्ट्रक्चर.
सो कन्डिसनल ग्रान्ट चाहिँ म्यासिभ इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरू रोड्स हाइड्रो पावर स्टफ्समा चाहिँ जान्छ अनि इन्फ्रास्ट्रक्चर इज वान अफ द मोस्ट बेसिक रिक्वायरमेन्ट फर इकोनोमिक रिजिलियन्स अर इकोनोमिक बिल्डिङ होइन त्यो भएको भएर चाहिँ आई थिङ्क कन्डिसनल इज द्याट्स वाइ पोजिटिभ रिलेटेड टु इकोनोमिक रिजिलियन्स सो अहिलेको इकोनोमीलाई हेर्नु पऱ्यो भने वाट इज ह्यापनिङ वाइ यो सबै बिजनेसेसको इस्युजहरू आइरहेको छ एन्ड अल द्याट थिङ इज देयर एनी रिजन वाइ डिड दिस ह्यापन सिरिज अफ इभेन्ट्सहरू पनि हो होइन स्टार्टेड विथ कोभिड एन्ड देन मल्टिपल थिङ्सहरूले हामीहरू यहाँ पुग्यौँ डु यु सी अ वे आउट एनी टाइम सुन अब यो एकदमै नै लोडेड क्वेसन हो है बिकज बिजनेसेस भन्दाखेरि देयर आर सेभरल काइन्ड्स अफ बिजनेसेस एसएमइज स्मल एन्ड मिडियम स्केल एन्टरप्राइजेसदेखि लिएर बिग बिजनेसेसहरू पनि हुन्छ अब मलाई यसको डिटेल स्टडी गरेको छैन एज टु कसले कति सफर गरिरहेछ र कुन एङ्गलबाट सफर गरिरहेछ भनेर द्याट हेज नट बिन अ स्कोप अफ माई रिसर्च यट तर यो लुपबाट बाहिर निस्किनको लागि चाहिँ यो इन्भेस्टमेन्ट इन द राइट सेक्टर स्पेसली अब ग्रोइङ इफ इट्स अलरेडी अ बिजनेस इट्स नट एन इन्डिभिजुअल इट्स अ बिजनेस इनोभेसन रिसर्च एन्ड डेभलपमेन्टमा चाहिँ यो इन्भेस्ट गर्नु नेसेसरी छ कि नेपाल एज अ कन्ट्री होल हेर्ने हो भनेदेखि हाम्रो रिसर्च एन्ड डेभलपमेन्टमा फन्डिङ त्यति छैन होइन वाट वी डु इज हाम्रो नेपालको वान अफ द बिगेस्ट इम्पोर्ट्स एज वेल एज एक्सपोर्ट्स इज पाल्म ओइल सो हामी पाल्म ओइल लिएर आउँछौँ अनि त्यसपछि त्यसलाई प्रोसेसिङ गर्छौँ अनि त्यसैलाई बेच्छौँ होइन अनि त्यसपछि वी इम्पोर्ट हाम्रो म्यासिभ इम्पोर्ट भनेको पेट्रोल डिजल पाल्म ओइलहरू छ र हाम्रो एक्सपोर्ट भनेको कार्पेट बिगेस्ट एक्सपोर्ट भनेको कार्पेट छ विच इज अनफर्चुनेटली नट अ स्केलेबल प्रडक्ट त्यति धेरै स्केल गर्न मिल्दैन त्यति धेरै इनोभेसन पनि लाग्दैन र त्यसको डिमान्डलाई हाइप गर्न पनि सकिँदैन कि सो it's a biggest regret neither. So companies that promote, let's say, tech innovation is absolutely essential, quintessential, especially for landlocked countries like Nepal. जसको चाहिँ ट्रेड गर्दाखेरि कम्पिटेटिभ एडभान्टेज हुँदैन because the transportation cost that it takes for Nepal to get things out of our border and into the sea is massive. त्यो ट्याक्सले गर्दाखेरि होस् त्यो डिस्टेन्सले गर्दाखेरि why would any company invest to have their production facility in Nepal as opposed to India जहाँ चाहिँ सीको एक्सेस छ दे क्यान सिप इट विथ अलमोस्ट जिरो ल्यान्ड ट्रान्सपोर्टेसन कस्ट तर नेपालमा गऱ्यो भने ल्यान्ड ट्रान्सपोर्टेसन कस्ट एकदमै हाई हुन्छ सो नेपालले इनोभेट गर्न सक्ने भनेकै इदर एक्सट्रिमली हाई भ्याल्यू प्रडक्ट्स लाइक स्विजरल्यान्ड नेपाल जस्तै ल्यान्डलक कन्ट्री इट इन्भेस्ट्स इन वाच घडीहरू चक्लेट्स एक्सट्रिमली हाई भ्याल्यू प्रडक्ट्स अथवा इट होस्ट्स हेड क्वार्टर्स अफ द EU होइन त्यस्तो खालको एक्सट्रिमली हाई भ्याल्यू प्रडक्ट्समा चाहिँ स्पेसलाइज गर्नु पऱ्यो कि ओर इट्स अबाउट टेक स्पेसलाइजेसन हुन्छ कि त्यो टेक्नोलोजिकल प्रडक्ट्समा स्पेसलाइज गर्नु पऱ्यो टु दि एक्सटेन्ट द्याट नेपालमा त्यो ट्रान्सपोर्टेसन कस्ट नै नलागोस् किनभने टेक त एभ्रिथिङ इज अनलाइन वा लागे पनि हुन्छ नि हामीले चाहिँ त्यो म्यासमा निकाल्न सक्नु पऱ्यो जसले गर्दाखेरि चाहिँ इट एक्चुली अफसेट्स द ट्रान्सपोर्टेसन कस्ट त्यो भएको भएर इनोभेसनमा चाहिँ द थिङ्स द्याट विल ऱ्याम्प अप प्रोडक्सन भन्दाखेरि पनि टेक्नोलोजी ओरिएन्टेड सर्भिसेसमा R&Dमा चाहिँ म्यासिभली इन्भेस्ट गर्नुपर्ने चाहिँ म देख्छु सो जुन हामीहरूको इकोनोमी चाहिँ बेस्ड अन मोस्टली इम्पोर्ट्स छ भनेर भन्छौँ हामीहरू होइन त्यसलाई हाउ डु वी रिभर्ट द्याट आई मिन एकैचोटि त त्यो चेन्ज त हुँदैन आई मिन रिसेन्टली नै एकचोटि चाहिँ इम्पोर्ट ब्यान भनेको थियो बिकज डलर्स डिप्लिट भयो भनेर समथिङ लाइक द्याटले कतिको एफेक्ट गर्छ इकोनोमीलाई हाम्रो आई डोन्ट थिङ्क द्याट सस्टेनेबल किनभने द होल वर्ल्ड इज गोइङ इन्टु ग्लोबलाइजेसन वी कान्ट आइसोलेट आवर इकोनोमी होइन इम्पोर्ट सब्स्टिट्युसन इन्डस्ट्रियलाइजेसन पहिला प्र्याक्टिस नभएको होइन वर्ल्डको धेरै कुनामा प्र्याक्टिस भएको अनि त्यसले एक्चुली पोजिटिभ भन्दा नेगेटिभ इफेक्ट लिएर आएको पनि हो होइन त ग्लोबलाइज्ड इकोनोमीमा वी कान्ट आइसोलेट आवर सेल्स कि हामीलाई वी विल ह्याभ टु बी बेस्ड अन इम्पोर्ट्स अब नेपालको वान अफ द हाइएस्ट एक्सपोर्टिङ प्रडक्ट्स पाल्म ओइल इज बेस्ड अन इम्पोर्ट्स होइन सो त्यो आइसोलेसनले काम गर्दैन कि यो समस्या त समाधान गर्दैन नि त आइसोलेट भयो भने समस्या भनेको त नेपाललाई अझै इनोभेट गराउनु पऱ्यो अझै डेभलपमेन्ट फ्रन्टियरमा लिएर आउनु पऱ्यो प्रोडक्सन क्यापेसिटी बढाउनु पऱ्यो मान्छेको एजुकेसन बढाउनु पऱ्यो भन्ने चाहिँ मेन प्रब्लम सो त्योलाई चाहिँ अपग्रेड गर्नुपर्ने आई थिङ्क इज मोर भायबल सल्युसन त्यो बेला चाहिँ किनभने आई फिल लाइक इट वाज ब्याड डिसिजन आई डोन्ट नो कुन पोइन्टमा पुगेको थियो हामी इन टर्म्स अफ डलर रिजर्भ सो मेबी टेम्पोररी सल्युसन थियो होला तर इट्स काइन्ड लाइक अ ब्यान्डेज यो त लङ रन सल्युसन होइन भनेर त मैले पनि रियलाइज गरेँ आई डिडन्ट इभन थिङ्क द्याट इट स्टार्टेड एज अ लङ टर्म सल्युसन उहाँ गभर्मेन्टले पनि फर द सर्टन टाइम पिरियड त्यो भनेर दे लिफ्टेड इट देमसेल्भ्स इन अ फ्यु मन्थ्स आई थिङ्क राइट सो तर विदिन दोज पिरियडमा चाहिँ वी स फ्यु FMCGहरू नेपालमै प्रड्युस हुन थाल्यो वन्स बाहिरको प्रडक्ट ब्यान हुँदाखेरि सो समटाइम्स त्यो फोर्स्ड इनोभेसन भनौँ न एउटा हिसाबले
त्यो पनि त्यसले प्रमोट गर्छ कि जस्तो लाग्यो व्हाट डु यु थिङ्क गर्न सक्छ फर एक्जाम्पल तर द क्वेसन इज वन्स द ब्यान इज लिफ्टेड विल द्याट प्रडक्ट बी एबल टु सस्टेन इट सेल्फ भन्ने पनि हो जस्तै अहिले टिकटक ब्यान भयो अनि रमाइलो भन्ने एप आइरहेको छ हेरौँ न इफ यु नो होइन तर आई डोन्ट थिङ्क पिपल आर गोइङ टु स्विच टु त्यो एक्ज्याक्टली सो टेम्पोररीली पिपल मैले स्विच नै गर्दैन होला जस्तो लाग्छ आई नो फर अ फ्याक्ट कि अराउन्ड त्यो एप रिलिज भएको एक हप्ताभित्रमा देयर लाइक 3-4 लाख डाउनलोड्स भन्ने चाहिँ त्यो सर्भर नै क्रास भयो भन्ने खालको कुराहरू चाहिँ मैले पढाए पनि हो अनि त्यसपछि थाहा पाएको कुरा हो होइन बट देन आई थिङ्क द मोमेन्ट टिकटक ब्यान इज लिफ्टेड पिपल आर गोना स्विच ब्याक टु टिकटक होइन सो त्यो सस्टेनेबल त भन्नु वन्स लाइक आई सेड के हुन्छ नि दे क्यान बी टेम्पोररी सल्युसन्स टु पर्मानेन्ट प्रब्लम्स तर त्यो पर्मानेन्ट सल्युसन्स चाहिँ होइन कि वी निड टु इनोभेट वी निड टु इन्भेस्ट म्यासिभ अमाउन्ट्स अफ मनी इन इनोभेसन एन्ड एजुकेसन सो जुन यो इम्पोर्टकै कुरा छ नि त इम्पोर्टको कुरामा पनि आई मिन ब्यान नै नगर्नु त होइन तर सुड वी शिफ्ट आवर फोकस टुवर्ड्स अब हामीले एक्सपोर्ट पनि गर्नुपर्छ अरू इम्पोर्ट हाम्रो घटाउनुपर्छ त्यहाँतिर हामीले अलिकति अटेन्सन दिनुपर्छ कि लाइक यो जुन भइरहेको छ एट दिस पोइन्ट आई मिन द्याट इज फाइन एज वेल किनभने वर पार्ट अफ अ ग्लोबल इकोनोमी जस्ट अघि भने जस्तो हिसाबले त्यही त वी निड टु एक्सपोर्ट थिङ्स द्याट वी क्यान स्पेसलाइज इन के वी निड टु एक्सपोर्ट थिङ्स जुन चाहिँ इन्डियाले अर क्याम्बोडियाले अर श्रीलङ्काले अर इभन आई डोन्ट नो डेनमार्कले हामी जति चिपली र हामी जतिको क्वालिटीमा प्रड्युस गर्न नसकोस् कि त्यो कुरालाई चाहिँ एक्सपोर्ट गर्ने हो नि त सो वाट्स द युज अफ प्रड्युसिङ लेट्स ए वाच होइन द्याट स्विजरल्यान्ड अलरेडी डज थाइल्यान्डले पनि त्यो मोडल युज गरेको थियो थाइल्यान्ड अल्सो स्टार्टेड प्रड्युसिङ वाच अनि जुन मार्केटले स्विजरल्यान्डको वाच कन्ज्युम गर्न सक्दैन उसलाई चाहिँ थाइल्यान्डले प्रड्युस गर्छ अब त्योभन्दा पनि सस्तो वाच बनाएर नेपालले के फाइदा कि होइन सो त्यो ट्रेड भनेको त्यसरी काम गर्ने त हो नि आई बाई समथिङ द्याट इज मेड चिपली एन्ड इन मोर क्वालिटी फ्रम एल्सवेयर एन्ड आई सेल थिङ्स द्याट आई क्यान प्रड्युस बेस्ट एन्ड इन द म्याक्सिमम क्वान्टिटी त्यही नै त हो नि ट्रेडको प्रिन्सिपल नै होइन सो मास प्रडक्सन त्यसै गरी गर्ने हो सो हामीले केमा स्पेसलाइज गर्ने भन्ने कुरा हो देयर निड्स टु बी डिफाइन्ड स्पेसलाइज गर्ने कुराहरू अनि त्यसमा कसरी काम गर्ने अनि स्पेसलाइजेसन चाहिँ कसले डिटर्माइन गर्छ भन्दाखेरि चाहिँ आई थिङ्क इट्स मोर सब नेसनल रिजन्स द नेसनल रिजन्स के अहिले अबको कन्टेक्स्टमा चाहिँ सो आई थिङ्क द्याट्स वेयर नेपाल सुड हेड सो जस्तो कि थाइल्यान्डको वाचको कुरा गऱ्यो नि त हामीले हाउ डिड वर्क आउट फर देम आई थिङ्क दे स्टिल एक्जिस्ट छ थाइल्यान्डमा वाचको मार्केट छ तर फेरि थाइल्यान्डलाई पनि कम्पिट किन भने कि देयर इज नो पोइन्ट इन कम्पिटिङ विथ थाइल्यान्ड किनभने मास प्रडक्सन अलरेडी भइसकेको छ सो सब नेसनल रिजनको कुरा गर्दाखेरि लाइक वाट आर द थिङ्स द्याट वी क्यान एक्सेल अन आई मिन लाइक अफकोर्स देयर आर सर्टन स्पेसलिटिज हाम्रो जोन अनुसारले होला होइन के सेक्टर हुनसक्छ त्यस्तोमा वेयर वी क्यान एक्सेल अर वर्क इन द ग्लोबल एरिया अब यसमा त्यो अघि छुर्पीको इक्जाम्पलमा जाउँ हिमालयन डकच्यु सो छुर्पीलाई डकच्यु बनाउन सकिन्छ भनेर सोच्नु इज ग्रेट इनोभेसन राइट सो मैले प्रोभिन्स वानमा गएर धेरै रिसर्च गरेको छैन सबैको दुध कहाँ जान्छ भन्दाखेरि छुर्पी इन्डस्ट्रीमा जान्छ ओके सो फर द्याट वान ब्रान्ड नै अहिले पनि एउटै ब्रान्डले सबै कन्ज्युम गरेर एउटै ब्रान्ड नभनौँ न देयर सो मेनी छुर्पी इन्डस्ट्रिज होइन अब त्यो छुर्पी त्यो एउटा ब्रान्डले आई डोन्ट नो 70% मार्केट ल्याएको छ होला तर 30% अरू पनि देयर स्मल स्केल छुर्पी प्रड्युसर्स एज वेल तर अनि म यस्तो सोचेँ कि विदाउट नोइङ विदाउट ह्याभिङ द नलेज होइन छुर्पीमा त्यत्रो मेल कसरी जान्छ कसरी कन्ज्युम हुन्छ एन्ड देन आई गो टु द फ्याक्ट्री एन्ड देन आई से एन्ड देन आई फाइन्ड आउट कि सबभन्दा बेस्ट क्वालिटी छुर्पी जसमा 0 फ्याट हुन्छ द्याट गोज टु द युएस फर डग्स बेस्ट क्वालिटी छुर्पी गोज टु डग्स त्यसपछिको सेकेन्ड टायरको छुर्पी इज फर ह्युमन्स अनि थर्ड टायरको छुर्पी इज फर पानमा हाल्ने इन्ग्रिडियन्ट कि त्यो टुक्रा छुर्पीहरू चाहिँ त्यो इट्स काइन्ड अफ लाइक जिरो वेस्ट नै जस्तो एभ्रिथिङ इज कन्ज्युम्ड प्रोबेबली होइन अब ठ्याक्क के हुन्छ चाहिँ मलाई थाहा छैन तर द लेयर्स अफ हुन्छ नि त्यो फुड बेस्ट क्वालिटी गोज एक्सपोर्ट हुन्छ कि एन्ड द्याट्स ग्रेट होइन अनि चियाको पनि मोर लेस त्यस्तै चियाको पनि त्यस्तै छ बेस्ट क्वालिटी चिया त काठमाडौँ आउँदैन भनेर चाहिँ अल गोज अब्रड स्याडली इन्डियाको रुट हुँदै जान्छ सो वी आर नट बिङ एबल टु प्रड्युस द फाइनेस्ट क्वालिटी एक्सपोर्ट फिनिस्ड प्रडक्ट चाहिँ एक्सपोर्ट गर्न सकेको छैन सेम विथ कार्डमम इज अ भेरी पेनफुल स्टोरी फर नेपालमा मात्रै प्रड्युस हुन्छ कार्डमम आई थिङ्क होइन अनि त्यो नेपालले आई थिङ्क वर्ल्डभरिमा नेपालमा मात्र प्रड्युस हुन्छ ओके कार्डमम त्यो ठुलो अलैँची चाहिँ त्यो सानो सुकुमेल होइन ठुलो अलैँची चाहिँ कार्डमम र आई थिङ्क लप्सी नेपालमा मात्रै प्रड्युस हुन्छ संसारभरिमा अनि त्यो कार्डमम चाहिँ र कार्डमम जान्छ कि इन्डियामा अनि त्यसलाई प्रोसेस गरेर फाइनल प्रडक्ट चाहिँ विदेश र नेपाल पनि इम्पोर्ट हुन्छ क्या फेरि इट्स अ भेरी पेनफुल स्टोरी अनि सो दिज काइन्ड अफ स्टोरिजहरू अब नेपालमै प्रडक्सन फ्याक्ट्री खोल्यो भने त एज अपोज टु फार्मर्स बिङ फार्मर्स क्यान बी इन्डस्ट्रियलिस्ट नि त
सो मास स्केलमा जान सक्छ नि त्यही फार्मिङ पनि सबै अब एउटा फ्यामिलीले थोरै थोरै ल्यान्ड गर्नुभन्दा बरु एउटै फार्मरले सबै गरेर त्यो फार्मर्सहरू कुड वर्क एज इम्प्लोइज इन द इन्डस्ट्री होइन सो फर्मल जब्स पनि भयो नि त अनि सोसल सिक्योरिटी पनि भयो नि त अनि हेल्थ केयर पनि भयो नि त सो मार्केटलाई कसरी फर्मलाइज गर्न सकिन्छ इम्प्लोइमेन्टलाई कसरी फर्मलाइज गर्न सकिन्छ भन्ने कुराहरू इन्डस्ट्री स्केलबाट इन्डस्ट्रीलाई स्केल गर्ने हो त सो चिया छुर्पी अनि कार्डमम होइन अनि अस्ति भर्खर एउटा कुरा भइरहेको थियो कि हाम्रो जाजरकोट र रुकुमतिर चाहिँ नेपाली कार्पेट राडी हुन्छ नि त्यो बन्छ होइन अनि त्यसलाई चाहिँ एकदमै राम्रो मार्केट छ बट देन स्केल धेरै गर्न सकिरहेको छैन फर्स्ट अफ अल त किनभने त्यो अब एनिमल प्रडक्टबाट आउँछ त्यो एनिमल नै धेरै रेस गर्नु पऱ्यो त्यसको लागि द्याट्स वान प्रब्लम तर अर्को प्रब्लम चाहिँ के अरे भनेदेखि कम्पेयर टु विदेशमा बनेको कार्पेट्स त्यसमा चाहिँ अलिक चिलाउँछ अरे कि ओके अनि त्यसपछि त्यो नचिलाउने बनाउनेको इनोभेसन गर्न नेसेसरी छ जुन चाहिँ बाहिर एक्जिस्ट गर्छ नेपालमा के इम्पोर्ट गर्नु पऱ्यो के इनोभेट गर्नु पऱ्यो त्यसमा गराएको छैन द्याट्स अ सेपरेट स्टोरी तर त्यो गफ सुन्दै गर्दाखेरि के कुरा भयो भने मान्छेलाई पो चिलाउँछ त होइन तर विदेशमा बिरालोहरूलाई त दे फाइन्ड थिङ्स द्याट आर लाइक द्याट कि त्यस्तै खालको सामान नै बिरालोलाई कन्ज्युम गर्छ सो द्याट बिरालोलाई कनाइराख्नुपर्छ होइन त्यो चिलाउने कुराहरू नै बिरालोको खेलाउन हो कि सो इन्स्टेड अफ केटरिङ टु ह्युमन्स लाइक हिमालयन डग टु होइन यु क्यान केटर टु पेट्स नि त एन्ड स्केल कि अनि स्केल गर्न सकिन्छ सो अनि यो खालको कुरा चाहिँ दिज आर ओन्ली इक्जाम्पल स्टोरिज द्याट वी हियर फ्रम काठमाडौँ होइन नेपालको पालिकामा त्यो छुट्टै स्टोरिजहरू छ नि त वी डोन्ट नो इन काठमाडौँ वाट तिलोत्तमा नगरपालिका क्यान प्रड्युस कि त्यहीँको पालिकाको मेयरलाई थाहा हुन्छ नि त त्यहीँको पालिकाको मान्छेलाई थाहा हुन्छ सो द्याट्स वाइ पालिकालाई इम्पावर गर्नु चाहिँ एकदमै नेसेसरी छ कि विथ स्किल्स नट जस्ट विथ मनी मात्रै गयो भनेदेखि इट्स गोइङ टु बी काउन्टर प्रोडक्टिभ बट विथ स्किल्स एन्ड द क्यापेसिटी टु इनोभेट सो जस्तै कार्डमोमको इक्जाम्पल दियो हामीले र मटेरियल पठाइरहेको छ प्रोसेस गऱ्यो भने त भ्याल्यु अझ एड हुने भयो भनेपछि प्रोसेसिङ प्लान्ट नहुनु कारण के हो किनभने लाइक इन्डस्ट्रियलिस्टहरूले पनि उनीहरूले त अपर्च्युनिटी खोजि नै रहेको हुन्छ एन्ड यहाँ यत्रो ग्याप छ त्यो किन क्यापिटलाइज भइरहेको छैन त I think it's easier to trade for historically. अहिले चाहिँ I know for a fact that some industrial plants are being set up. Okay. होइन तर historically for a business person it's easier to collect and then just send it off. त्यो economic value double अथवा quadruple हुनु पऱ्यो नि त to set your own factory here. Probably अब छ होला त्यही भएर बन्दैछ होला but then पहिला to invest किन इन्भेस्टमेन्ट पनि त म्यासिभ चाहियो नि त इन्डस्ट्री बनाउनलाई त्यो इन्भेस्टमेन्टको नपुगेर पनि हुनसक्छ तर आई थिङ्क इट्स प्राउडली इजियर टु ट्रेड कि देन टु सेट अप एन्ड प्रोसेस एन्ड डु एभ्रिथिङ किनभने झन्झट भन्दै हो सो वेन यु टक अबाउट डेभलपमेन्ट मोडलहरूको कुरा गर्दाखेरि दिस इज नट अ सर्ट टर्म थिङ होइन 1 वर्ष 2 वर्ष 5 वर्षमा हुने कुरा होइन समटाइम्स वी हेभ टु लुक एट 20, 30, 40 years डाउन द लाइन होइन सो त्यस्तो कन्टेक्स्टमा हेर्दाखेरि चाहिँ नेपालको वेयर डु यु सी वी सुड बी हेरिङ टुवर्ड्स कसरी हुनुपर्ने अफकोर्स यो फेडरल सिस्टममा गएर सबैलाई सानो एरियाजहरूमा फोकस गर्न पायो त्यसको स्पेसलिटिजको इस्युजहरू के छ त्यहाँ कसरी हामीले एड्रेस गर्न सक्छौँ इस्युजहरू त्यो क्लोजर लुक त भयो होइन त एज अ नेसन हाउ डु यु मुभ फरवर्ड यो कुनै पनि रिजनलाई यसमा के ल्याकिङ छ भन्ने कुरा चाहिँ सबै रिजनको छुट्टै हुन्छ कि त्यसमा अब मानिलिउँ 5वटा कुराले चाहिँ एउटा इन्टिग्रेटेड फ्रेमवर्क बनाउँछ एउटा भनेको इनोभेटिभ एक्टिभिटिज कतिको भइरहेको छ त्यो रिजनमा अर्को भनेको सोसियल फिल्टर्स कन्डिसन भन्छ एकाडेमीमा जो भनेको चाहिँ एजुकेसन अनि त्यसपछि तपाईँको इकोनोमिक कन्डिसन्स ह्युमन बिङ्सको भने इनोभेटिभ इन्थुजियाजम होइन त्यो कुरा अर्को भनेको जियोग्राफिकल कन्डिसन्स होइन त्यो अब बस लाइनमा कनेक्टेड छ कि प्रब्लली अब ट्रेन त छैन तर तराईमा कनेक्टेड छ कि इन्डियाको बोर्डरमा छ कि हिलमा छ कि माउन्टेनमा चाइनासँग कनेक्टेड छ कि नाका छ कि छैन अर्को भनेको इन्टरनेसनल ट्रान्सनेसनल लिङ्केजेसहरू चाहे त्यो एजुकेसनको सेक्टरमा होस् चाहे त्यो ट्रेडको सेक्टरमा होस् यो बाहिरको देशसँग कतिको कनेक्टेड छ र कतिको रिलेट गर्न सक्छ र 5th भनेको चाहिँ लोकल एन्ड रिजनल पोलिसिज सो त्यो ठाउँको पोलिसीहरू कस्तो छ र त्यो ठाउँले कतिको एन्टरप्रेन्योरसिप एक्टिभिटिजहरूलाई चाहिँ प्रमोट गर्छ भन्ने कुरा यो 5वटा कुराले चाहिँ कुनै पनि ठाउँको स्टेटस कोलाई एसेस गर्नुपर्छ कि अनि त्यो 5वटा मध्ये एउटा 2टा 3टा जति पनि ल्याकिङ हुनसक्छ अनि सबैभन्दा बढी ल्याकिङ कुन छ त्यो कुरालाई चाहिँ फोकस गरेर त्यसमा स्पेसलाइज इन्भेस्टमेन्ट जानु पऱ्यो कि अनि तपाईँले नेपाल भन्नु ठिक होइन युरोपमा पनि EUमा पनि अहिले एकदमै नै लोकल एन्ड रिजनल डेभलपमेन्ट पोलिसिजहरूलाई एकदमै नै धेरै प्रमोट गरिरहेछ कि फर सेभरल रिजन्स अहिले भनौँ न तर
एकदमै विकसित देशलाई पनि एकदमै विकसित देशको पनि देयर आर लिडिङ रिजन्स एन्ड देयर आर ल्यागिङ रिजन्स. फर इक्जाम्पल युके हेर्ने हो भनेदेखि लन्डन इज वान अफ द मोस्ट लिडिङ cities in the world. तर सेकेन्ड लार्जेस्ट सिटी अफ लन्डन बर्मिङहेमले अस्ति 2 महिना अगाडि ब्याङ्क्रप्सी डिक्लेयर गर्यो कि. सो युकेमा अहिले एउटा लिडिङ सिटी छ, अरू सबै ल्यागिङ रिजन्सहरू छ. वान अफ द रिजन्स वाइ ब्रेक्जिट ह्यापन्ड, किनभने पहिलाको इन्डस्ट्रियल सिटिजहरू जसले चाहिँ म्यासिभ आइरनहरू प्रड्युस गर्थ्यो, धेरै थोक प्रड्युस गर्थ्यो, एकदमै राम्रो वेल अफ लिभिङ स्ट्यान्डर्ड थियो. अहिले त्यो प्रड्युसहरू सबै एक्सपोर्ट भयो, द पिपल बिकम अनइम्प्लोइड. अनि त्यसपछि बिकज वेआर सो मच इन्टु ट्रेड विथ द EU एन्ड द रेस्ट अफ द वर्ल्ड, हामीले चाहिँ we're not benefiting from it भनेर ब्रेक्जिट भयो होइन. सो द्याट्स वाइ पिपल voted supporting ब्रेक्जिट. सो कुनै पनि देशमा चाहिँ नेसनल पोलिसिज भन्दा पनि सब नेसनल पोलिसिज के. सो फ्रान्समा पनि देयर आर सो मेनी लिडिङ रिजन्स एन्ड ल्यागिङ रिजन्स होइन. अनि EU पार्लियामेन्टले अथवा यो के अरे OECDले चाहिँ अर्गनाइजेसन फर इकोनोमिक डेभलपमेन्ट कर्पोरेसन, OECDले चाहिँ कुन रिजन चाहिँ लिडिङ छ, कुन रिजन चाहिँ ल्यागिङ छ भनेर चाहिँ पत्ता लगाएर त्यो ल्यागिङ रिजन्समा चाहिँ यो 5वटा हुन्छ नि, इनोभेटिभ एक्टिभिटी, सोसियो इकोनोमिक कन्डिसन्स, अनि ट्रान्सनेसनल लिङ्केजेस, अनि त्यसपछि सोसियल लोकल एन्ड रिजनल पोलिसिज, अनि त्यसपछि जियोग्राफिकल कन्डिसन्स. यो 5वटा कुराले एसेस गरेर कुन कुरामा चाहिँ ल्यागिङ छ भनेर पत्ता लगाएर अनि त्यो कुरामा चाहिँ म्यासिभ इन्भेस्ट गर्छन् कि, सो द्याट इनोभेसन बढी होस्, त्यो ठाउँमा इकोनोमिक एक्टिभिटिज धेरै होस् भनेर. सो नेपाल एज अ कन्ट्री पनि फ्यु थिङ्स लाइक इन्फ्रास्ट्रक्चर, एजुकेसन भनेको ब्ल्याङ्केट पोलिसी हुनसक्छ होइन. सबै नेपाल होल नेपालभरिमै प्रड्युस गर्नु के अरे इन्भेस्ट गर्नुपर्ने. बट बियोन्ड द्याट सम कुनै कुराहरू चाहिँ एक्सक्लुजिभली त्यो रिजनलाई भनेर चाहिँ प्रपोज गर्नु पऱ्यो, पोलिसी बनाउनु पऱ्यो, अनि त्यसपछि त्यो रिजनको विकास चाहिँ त्यो रिजन आफैले हेर्नु पऱ्यो कि. सो प्रोबब्ली द्याट्स अ स्मार्ट थिङ टु डु. सो यो जुन अटोनोमीको कुरा हो, सो विथ अटोनोमी भनेको त रेस्पोन्सिबिलिटीको कुरा आयो, अकाउन्टेबिलिटीको कुरा आयो होइन. एन्ड लट अफ टाइम्स चाहिँ आई फिल लाइक द्याट माइट बी ल्याकिङ. जुन रिसेन्ट चेन्ज भएको हिसाबले चाहिँ लट अफ दिज जुन सेक्सन्सहरू छ उनीहरूलाई जुन रेस्पोन्सिबिलिटी दिइँदैन भनेर भनिन्छ नि त. एउटा इज इट बिकज दे आर नट प्रिपेयर्ड अर दे आर नट स्किल्ड इनफ टु ह्यान्डल दोज रेस्पोन्सिबिलिटिज हो कि सेन्ट्रल गभर्मेन्टलाई डर भएको हो कि? दुइटै हो. जस्तै भए पनि प्रोभिन्सियल भए पनि लोकल भए पनि सेन्ट्रल भए पनि गभर्मेन्ट हो, एन्ड अल अफ देम क्रेभ फर मोर पावर, राइट. सो वाइ वुड एनीवन गिभ अवे पावर? The whole thing is about having the most amount of resources, budget, and giving resources र budget चाहिँ आफूसँग राख्ने, पावर चाहिँ अरूलाई दिने भन्ने हो कि मोर फोकस नै होइन. जहाँ पनि यु टेक द मोस्ट मनी एन्ड यु गिभ द मोस्ट रिसोर्सेस, अथवा यु गिभ अ लट अफ रेस्पोन्सिबिलिटिज बट नो मनी, अनफन्डेड म्यान्डेट्स होइन. यो गर भनेको तर पैसा दिँदैन सेन्ट्रलले, अभियसली द्याट एक्जिस्ट अल ओभर द वर्ल्ड. अनि त्यो कुरा सेन्ट्रललाई पनि लागु हुन्छ, प्रोभिन्सलाई पनि लागु हुन्छ, लोकललाई पनि लागु हुन्छ, बिकज दे वान्ट टु टेक लिस्ट अमाउन्ट अफ रेस्पोन्सिबिलिटी एन्ड मोस्ट अमाउन्ट अफ मनी. सो त्यहाँ मिसब्यालेन्स त भइहाल्यो होइन. तर इट्स अल्सो ट्रु कि नट अल सब नेसनल रिजन्स आर रेडी टु टेक वाट द सेन्ट्रल हेज टु गिभ. फर इक्जाम्पल म अहिले वर्ल्ड ब्याङ्कमा डिजिटल गभर्नेन्सको कुरामा काम गर्दैछु. 708वटा पालिकामा मात्रै इन्टरनेट पुगेको रहेछ कि नेपालमा, 753वटा मध्ये. द्याट मिन्स 45वटा म्युनिसिपालिटिज जस्तो छन् जसमा इन्टरनेट पनि छैन होइन. अहिले एकदमै म्यासिभ एक्सपेन्सन भइरहेको छ. यो पनि फर द लास्ट 2 or 3 years यो डिजिटल नेपाल फ्रेमवर्क भन्ने छ एउटा. त्यो डिजिटल नेपाल फ्रेमवर्कको चाहिँ गाइडलाइन्सभित्र बसेर म्यासिभ एक्सपेन्सन भइरहेछ, हुन्छ नि, करोडौँ पैसा खर्च गरेर एक्सप्यान्ड भयो हुँदाखेरि आजको मिति अस्ति 2-4 महिना अगाडिसम्मको रिपोर्ट हेर्दाखेरि अझै पनि 45वटा पालिकामा इन्टरनेट नै छैन. अनि सबै पावर चाहिँ तर सबै पावर र रिसोर्सेस डिभल्भ गर्ने हो भने यु कान्ट से काठमाडौँ चाहिँ केपेबल छ त्यही भएर काठमाडौँलाई चाहिँ यो रिसोर्सेस दिन्छु र लिमी गाउँपालिका चाहिँ त्यति केपेबल छैन त्यही भएर उसलाई चाहिँ दिन्न भनेर डिस्क्रिमिनेट त गर्न मिल्दैन नि त. सो पोलिसी त नेपालभरि एउटै हुनु पऱ्यो. तर यदि त्यो गाउँपालिकामा इन्टरनेट नै छैन भने हाउ डु यु गिभ देम द पोटेन्सियल टु डेभलप. अनि त्यस्तै गरी अब कति धेरै वडाहरू छ होइन. अनि त्यो भनेको सबै वडामा एकजना लेखाको मान्छे त चाहिन्छ, अडिटर त चाहिन्छ, सबै वडामा एकजना इन्जिनियर त चाहिन्छ होइन. त्यो इन्जिनियर पुऱ्याउन पनि त सक्नु पऱ्यो त्यो वडाहरूले होइन. सो
क्यापेसिटीको पनि म्यासिभ ग्याप छ, नभएको होइन, ग्याप छ। अनि जब क्यापेसिटी फुलफिल हुन्छ तब रिसोर्सले पनि अकम्पनी गर्नुपर्छ। तर फेरि वान्स अगेन इट्स अ साइकल, विदाउट द रिसोर्सेस क्यापेसिटी कसरी बिल्ड हुन्छ भन्ने कुरा। सो एकदमै स्मार्ट र स्ट्रेटेजिक भएर के कुराको चाहिँ ल्यागिङ चाहिँ प्रब्लली त्यो ठाउँमा अकाउन्टेन्ट छैन भनेदेखि प्रब्लली गिभिङ ए सेपरेट बजेट फर अकाउन्टेन्ट अनि ल्युरिङ पिपल फ्रम काठमाडौँ होइन, काठमाडौँको अकाउन्टेन्ट्सहरूलाई त्यहाँ लगेर सेटअप गराएर एकदमै हुन्छ नि प्रब्लली मेकिङ इट अ पोलिसी द्याट हुन्छ नि जे चाहिन्छ सबै गाउँपालिकाहरूमा चाहिँ फुलफिल गर्न पर्ने गरी चाहिँ एउटा सेपरेट टार्गेटेड बजेट बनाएर चाहिँ लगेर अनि क्यापेसिटी बिल्ड गरेर अनि पैसा दिने हो कि होइन। सो द्याट कुड बी अ सोल्युसन होइन, वान अफ द सोल्युसन्स। सो दुइटै हो, इट्स नट जस्ट वान हुन्छ नि, क्यापेसिटी नभएको पनि हो र दिन नचाहेको पनि हो कि, एन्ड द्याट्स ट्रु फर अल गभर्मेन्ट्स अल ओभर द वर्ल्ड। सो रिसोर्सेसको कुरा गर्दाखेरि आई मिन एट टाइम्स त अहिले कुरा गर्दाखेरि चाहिँ मेन्टेन गर्ने गाह्रो भइरहेछ भनेर भन्छौँ, वेन इट कम्स टु बजेट एन्ड मनीको कुरा, फाइनेन्सेसको कुरा गर्दा खर्च गर्नु है। वेयर डु यु गेट द्याट एक्स्ट्रा इन्कम फर द डेभलपमेन्ट द्याट इज नेसेसरी? जस्तो कि रिसर्चमा, यस यो कुरा मेरो विथ अ लट अफ एकाडेमिक्स भएको छ, नेपालमा प्रपर रिसर्च नै छैन, के भन्छ अजम्सन गरेर आएको छौँ, के भन्छ बाहिरको डेटा हेरेर आएको छौँ हामीहरू, अनि एक्चुअल रिसर्च छैन, अनि वी मेक पोलिसिजहरू जुन चाहिँ ब्याकफायर हुनसक्छ भनेर। तर त्यो सबै गर्नको लागि पनि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट एन्ड एभ्रिथिङ त छँदैछ कि, तर बेसिक सुरुमा फन्डामेन्टल भनेको त रिसर्चबाट सुरु हुन्छ होला, त्यसको लागि पनि इन्भेस्टमेन्ट छैन, फर्दर कामको लागि पनि इन्भेस्टमेन्ट छैन, अर क्रन्च एउटा भइरहेको छ। यो साइकलबाट चाहिँ कसरी ब्रेक गर्छ? नट नेसेसरीली, किनभनेदेखि आई स्टडीड यो फिस्कल फेडरलिजम, अनि सबै पालिकाहरूको चाहिँ इन्फ्लो अफ मनी र आउटफ्लो अफ मनी हेर्ने हो भने सबैजनाको चाहिँ क्यारी अवे मनी छ कि, त्यो एउटा वर्षमा खर्च गर्न नसकेर अर्को वर्षमा पुगेको। वाइ डज द्याट ह्यापन? क्यापेसिटी टु इन्भेस्ट हुनु पऱ्यो नि त, केमा खर्च गर्ने क्या त्यत्रो पैसा हुन्छ नि, केही न केही त हुनु पऱ्यो, सस्टेनेबल प्रोजेक्ट हुनु पऱ्यो, सब्सटेन्सियल इन्भेस्टमेन्ट गर्ने ठाउँ हुनु पऱ्यो हुन्छ नि। अब यस्तो अकाउन्टेबिलिटी त बढाएको छ नि त, बिकज यु कान्ट जस्ट हुन्छ नि गिभ मनी ऱ्यान्डमली टु अ कर्पोरेट एन्ड से हुन्छ नि मैले यसमा खर्च गरेर भन्नु त भएन, किन अकाउन्टेबिलिटी बढाएको छ मान्छेले त मार्छ। अनि जस्टिफाएबल इन्भेस्टमेन्ट गर्ने ठाउँ नभएको हुनसक्छ कि, अथवा नदेखेको हुनसक्छ, अथवा त्यो स्केलमा इन्भेस्ट गर्न सक्ने के अरे फर्म नै नभएको हुनसक्छ, कम्पनी नै नभएको हुनसक्छ त्यो पालिकामा हुन्छ नि। तर सबै पालिकाले खर्चै गर्न सकेको छैन कि पैसा, त्यो पैसा सिद्धिएकै छैन। सो प्रब्लली त्यो पैसा रिसर्च गर्न सकिन्छ होला, यु क्यान हायर इकोनोमिस्ट टु कम टु द रिजन एन्ड से हाम्रो युनिक स्पेसलाइजेसन केमा पोसिबल छ भनेर सोध्ने, अनि यो कमिसन रिसर्च फर 5 months 6 months, अनि त्यसपछि यु गेट रिजल्ट, अनि त्यसमा म्यासिभ इन्भेस्ट गर्न सकिन्छ। तर त्यो लेभलको रिसर्च भएको पनि छैन, र पैसा नपुगेको चाहिँ होइन, पैसा चाहिँ छ, पैसा चाहिँ एनफ नै भइरहेको हुन्छ जहिले पनि। एन्ड वी हियर दिस एभ्री सिङ्गल इयर कि फिस्कल इयर एन्ड हुन लाग्दाखेरि असारमा जेठमा बल्ल काम गर्न सुरु गर्छ, बल्ल बाटोहरू खन्न थाल्छ फेरि अन अल द्याट थिङ। सो यो कुराहरू त अलरेडी नै प्लान हुन्छ होला नि त कि यो काम गर्नुपर्ने छ भने, वाइ डज द्याट ह्यापन एन्ड अफ द इयरको अराउन्डमा मात्र? आई डोन्ट नो, मेबी इट्स वन्स अगेन लिङ्क्ड विथ स्पेन्डिङ क्यापेसिटी हुन्छ नि। अब कसरी इन्भेस्ट गर्ने, कसरी स्पेन्ड गर्ने भन्ने प्लान नभएर हुनसक्छ। अब त्यो त धेरै कुरा हुन्छ, करप्सन हुनसक्छ होइन, द्याट कुड बी अ लट अफ थिङ्स। तर पोलिसी र स्ट्रेटेजी वाइज हेर्ने हो भने एभ्री वान नोज द्याट इट्स नट अ गुड स्ट्राटेजी कि, द्याट निड्स टु चेन्ज। अब त्यो वर्षैभरिको खर्च त अलिकति एक्सप्लेनेबल हुनु पऱ्यो, त्यो त्यही अनुसार एक्सपोनेन्सियल हुनु पऱ्यो, त्यो सबै हुनु पऱ्यो, बट इट डज नट ह्यापन, इट्स अ प्र्याक्टिस। सो वी टक्ड अबाउट अगेन डिजिटल गभर्नेन्सको कुराहरू आयो होइन। सो अल दिज थिङ्स जुन हामीहरू ट्याक्सको एन्ड स्टफहरू गर्छौँ, जे पनि यसलाई सबैलाई डिजिटाइज गर्न वाट इज इट गोइङ टु टेक? किनभने चाहिँ लट अफ थिङ्सहरू अड्किरहेको छ बिकज अफ द्याट। एउटा सानो कुरा पनि एभ्रिथिङ लाइक म्यानुअली नै गरिन्छ, अनि त्यसपछि जस्ट भन्न टिडियस प्रोसेस, ट्याक्सदेखि लिएर लट अफ थिङ्सहरू। वाट इज होल्डिङ अस ब्याक? किनभने यो टेक्नोलोजी डेभलप गर्न नसक्नु त होइन होला, इम्प्लिमेन्टेसनमा इस्यु हो कि? बोथ क्यापेसिटी र इन्फ्रास्ट्रक्चर हो यो चाहिँ। जस्तै मैले भने कतिवटा पालिकामा अहिलेसम्म इन्टरनेट नै पुगेको छैन, क्यापेसिटी इन्फ्रास्ट्रक्चर। अनि क्यापेसिटी चाहिँ अब त्यो इन्टरनेट पुगेर मात्रै नै भएन, त्यो वेबसाइट अपडेट गर्ने मान्छे चाहियो, डेटा एन्ट्री गर्ने मान्छे चाहियो। डेटा एन्ट्री गर्नु त जसले पनि गर्न सक्छ होइन, तर त्यहाँ बग आयो भनेदेखि त्यसलाई सल्भ गर्न सक्ने मान्छे चाहियो। जस्तै कि सिम्पल इक्जाम्पल कि यो पावर दिँदै गर्दाखेरि रिसोर्सेस किन प्रब्लली सबै दिइहाल्न हुँदैन भन्दाखेरि, अब इट्स भेरी गुड इफ एभ्री वान हेज देयर ओन डेटा सेन्टर्स होइन। एउटा पालिकाको इन्डिपेन्डेन्ट डेटा सेन्टर्स भने कस्तो गजब हुन्थ्यो होला, तर हाम्रो पालिकाहरूसँग क्यापेसिटी छ त डेटा सेन्टर होस्ट गर्ने भने? अब पालिकाहरूमा मात्रै पनि प्रोभिन्ससँग पनि त्यो क्यापेसिटी छ त भन्ने कि। जब कि अहिले नेपालमा सेन्ट्रल गभर्मेन्टले हाल्छ, सबै राख्छ डेटा सेन्टर, सेन्ट्रल गभर्मेन्टसँग छ, उसको डेटा सेन्टर पनि रेगुलरली अपडेटेड मेन्टेन हुँदैन कि। सो त्यो क्यापेसिटी सेन्ट्रल गभर्मेन्टसँग त छैन भनेदेखि can we trust giving so much money to provinces to keep their own data centers? Probably not now. जबकि नेपाल सरकारले आफ्नै सेन्ट्रल डेटा सेन्टर नै एकदमै स्मुथ इफिसियन्ट बनाउन सकेको छैन, ब्याकअपहरू त्यस्तो
बनाउन सकेको छ। रिसेन्टली बन्दैछ, सिंहदरबारभित्र छ एउटा ठुलो डेटा सेन्टर बन्दैछ। त्यो सब्सटेन्सिएट नभइन्जेलसम्म, त्यसलाई एकदमै क्लिन नभइन्जेलसम्म वाइ डु वी गो डाउन हुन्छ नि, त्यो क्यापासिटी। अनि इन्फ्रास्ट्रक्चर पनि 45वटा पालिकामा त इन्टरनेट नै पुगेछ, समथिङ एज बेसिक एज इन्टरनेट। त्यहाँको हस्पिटलमा इन्टरनेट छैन, त्यहाँको स्कुल्समा इन्टरनेट छैन। what kind of education can we expect those schools to deliver, right? So both capacity and investment. So can we not work with what we have already? So central data center नै छ भने central नै होल्ड गरेर र जुन 40 something गाउँपालिकामा इन्टरनेट पुगेको छैन भनेपछि 800-900 समथिङमा त छ त। सो त्यहाँ चाहिँ डिजिटाइज गर्दै लग्दाखेरि हुँदैन? भइरहेछ, नभएको होइन, भइरहेछ होइन। प्रोभिन्सेसहरूले आफ्नै मोडल्सहरू डिफाइन गर्दै हुन्छ। मैले एउटा इन्ट्रेस्टिङ कुरा पत्ता लगाएको थिएँ अस्ति भर्खरै, तिलोत्तमा पालिकाको नगरपालिकाको मैले वेबसाइट हेरेको थिएँ। जब पोर्टल रहेछ कि उहाँको वेबसाइटमै, विच इज अ भेरी नाइस थिङ होइन। सो आई डोन्ट नो हाउ एडभर्टाइज इट, अनि आई डोन्ट नो हाउ मेनी जब एप्लिकेसन्स गेट सबमिटेड थ्रु इट। त्यो त्यहीँ गएर बुझ्नुपर्छ, बुझ्नु बाँकी छ। अलि 2-4 हप्तामा जान्छु म। तर जब पोर्टल चाहिँ वेबसाइटमै इन्टिग्रेटेड रहेछ, विच इज अ नाइस थिङ। अहिले सबैको हेर्ने भने प्रदेश पोर्टल भनेर खोलेको छ। त्यो प्रदेश पोर्टलभित्र गयो भने यु एटलिस्ट गेट एक्सेस टु अल द मिनिस्ट्रिज अथवा विभागहरूको वेबसाइटहरू त्यहीँ छ हुन्छ नि, विच इज अ नाइस थिङ। सो प्रोग्रेस चाहिँ भइरहेछ कि न, द्याट्स वाइ प्रिन्सिपली इट्स अ गुड थिङ कि म भने छु। प्र्याक्टिकली लस होला, खर्च धेरै होला, अनि रङ ठाउँमा खर्च होला, हुन्छ होइन। तर प्रिन्सिपली इट्स अ गुड थिङ थियो, किनभने डिरेक्सन इज द राइट डिरेक्सन हो कि यो। सो प्रोभिन्स पोर्टलहरू छ, अनि सबै एकाउन्टेबिलिटी त डिजिटाइज गर्दाखेरि पनि एकदमै धेरै बढ्छ नि त, बिकज द मोमेन्ट एभ्रिथिङ इज अन द इन्टरनेट, यु हेभ टु बी मोर एकाउन्टेबल। अल्दो क्लिन चाहिँ छैन। फर इक्जाम्पल मैले रिसर्च गर्दाखेरि मैले के डाटा चाहिएको थियो भनेदेखि, केन्द्रीय सरकारबाट गाउँपालिकालाई अथवा नगरपालिकालाई कति बजेट जान्छ र कुन शीर्षकमा जान्छ भनेर मलाई चाहिएको थियो। यो भनेको त मोस्ट बेसिक फर्म अफ डेटा हो नि त होइन। अनि भनौँ प्रोभिन्सबाट पनि पालिकामा कति जान्छ, किनभने पालिकालाई चाहिँ केन्द्रबाट पनि जान्छ, प्रोभिन्सबाट पनि जान्छ। केन्द्रबाट गएको चाहिँ पिडिएफ फर्ममा भेटिने, तर प्रोभिन्सबाट कति पैसा गएको छ भन्ने कुरा वी हेभ टु डिग रियली डिप इन्टु त्यो प्रोभिन्स पोर्टलभित्र गएर त्यहाँ भएको मन्त्रालयहरूमा त्यो कुन चाहिँ मन्त्रालयको कुन चाहिँ पब्लिकेसनको कुन चाहिँ पेज नम्बरमा हुन्छ भने यु हेभ टु गो थ्रु एटलिस्ट 50 डकुमेन्ट्स टु फाइन्ड आउट यहाँ चाहिँ रहेछ भनेर। एन्ड देन इट्स पिडिएफ फर्मेटमा नेपालीमा टाइप गरेको, सो द्याट यु हेभ टु इन्भेस्ट आवर्स इन ट्रान्सलेटिङ इट इन्टु इङ्ग्लिस एन्ड पुटिङ इट इन्टु एक्सेल सो द्याट यु क्यान रन सम एनालिसिस के कुन चाहिँ बढी इफेक्टिभ भइरहेछ भनेर हेर्नको लागि। तर यो भनेको त एकदमै बेसिक, इन फ्यु क्लिक्स एक्सेल नै डाउनलोड हुनुपर्ने कुरा हो नि त। त्यो लेभलको मैले भने सेन्ट्रल गभर्मेन्टले पनि त्यो लेभलको डेटा चाहिँ मेन्टेन गर्न सकेको छैन कि। हाम्रो पपुलेसन 10 वर्षमा एकचोटि आउँछ, 12 वर्षमा एकचोटि आउँछ, विच इज भेरी ट्राजिक नि त होइन। हामीले त हेर्नु पऱ्यो नि त कुन रिजनमा कति पपुलेसन छ, त्यहाँ कति इन्भेस्ट गर्ने हो। तर 12 वर्षको चाहिँ मात्रै स्टेटिस्टिक्स रिलिज हुन्छ, 10 वर्ष हो, तर योपालि 11-12 वर्ष लाग्यो होइन, बिकज अफ कोभिड नट। सो डेटा र गभर्नेन्सहरू चाहिँ इट्स भेरी डिफिकल्ट थिङ टु नेल के। सो रिसर्चमै हामीहरू मेन इस्यु देखिरहेको छ। रिसर्च इज अ भेरी बिग इस्यु, किनभने यु कान्ट, अहिलेको सबै पोलिसिजहरू इट्स पपुलिस्ट पोलिसी के गर्दाखेरि चाहिँ पिपल आर ह्याप्पी भनेर, तर के गर्दाखेरि इम्प्याक्ट आउँछ त, एक्चुअल इकोनोमिक इम्प्याक्ट त त्यो रिग्रेसन गर्नु पऱ्यो नि त, कोरिलेसन हेर्नु पऱ्यो नि त होइन। यु हेभ टु डु एक्चुअल रिसर्च, क्वान्टिटेटिभ रिसर्च, क्वालिटेटिभ पनि, बट अल्सो क्वान्टिटेटिभ रिसर्च वेन इट कम्स टु बजेट। क्वान्टिटेटिभ रिसर्च गरेर कसको चाहिँ इम्प्याक्ट देखिरहेको छ इन द लास्ट 20 years भनेर हेर्न सक्नु पऱ्यो नि त। तर त्यो डेटै छैन क्या। एज अ सोसियल साइन्टिस्ट, एज अ डेभलपमेन्ट इकोनोमिस्ट, डेटा एकदमै मुस्किल छ कि नेपालमा पाउनको लागि, विच इज भेरी ट्राजिक। न यो आइम प्रिटी स्योर गभर्मेन्टले पनि रियलाइज गर्छ कि डेटामा या रिसर्चमा इन्भेस्ट गर्नुपर्छ भनेपछि वाइ इज द्याट नट ह्यापनिङ? कि रिजन छ, कि स्पेसिफिक छ, कि त्यसमा ऱ्यासनालिटी छ? आई थिङ्क अ लट अफ दिस इज पोलिटिकल विल। कोही हुनु पऱ्यो नि त एकजना जसलाई चाहिँ हुन्छ नि, आई वान्ट टु रिभोल्युसनाइज द डिजिटल सिन अफ नेपाल भनेर चाहिँ अगाडि बढेर अनि चाहिँ नि के चाहिन्छ त भनेर यो कमिसन टिम एन्ड मेक देम वर्क भेरी एफिसियन्टली हरेक क्षेत्रमा भनेर प्रब्ली त्यसको लागि पोलिटिकल विल चाहिन्छ कि। इट्स नट द ल्याक अफ रिसोर्सेस, इट्स नट लाइक यु सेड नेपालमा टेक्नोलोजी नभएको होइन कि, टेक्नोलोजी छ होइन। देयर सो मेनी। अहिले यो डिजिटल पेमेन्टमा नेपाल एकदमै अगाडि छ, साउथ एसियामा एकदमै नै अगाडि छ हुन्छ नि। अलमोस्ट तपाईँ एकदमै विकट ठाउँमा जानुहोस् त्यहाँ ई-सेवा हुन्छ क्या मान्छेसँग हुन्छ नि। सो नेपाल इज डुइङ एक्सलेन्ट, टेक्नोलोजी वाइज खतरा छ होइन नेपाल। बट देन द पोलिटिकल विल टु इन्स्टिट्युसनलाइज द्याट चेन्ज इन अल फर्म्स अफ गभर्मेन्ट कि सबै कुरामा। जस्तै अब पासपोर्टमा ई-सेवा लाग्ला तर अरू कुनैमा लाग्दैन कि, किन लाग्दैन? त्यो पोलिटिकल विल भएको मान्छे त पोलिटिकल विल भएको इन्स्टिट्युसनल बोर्डले चाहिँ अब सबै थोक डिजिटल गर्ने भनेर गऱ्यो भनेदेखि हुन्छ होला क्या।
त्यो पोलिटिकल विलको ल्याकिङ हुनसक्छ. डु यु थिङ्क इट्स अल्सो बिकज लाइक लट अफ पिपल स्टेक होल्डर्सहरू छ बिचमा जसले चाहिँ त्यो गर्न दिँदैन. एब्सोल्युटली. डिपार्टमेन्ट अफ पासपोर्ट उहाँहरूको त्यत्रो बिल्डिङ छ अनि त्यत्रो पार्किङ छ, बट द्याट पार्किङ इज युज बाई पिपल क्यु गर्नको लागि कि. आजभन्दा 1.5 वर्ष अगाडि कुरा म आफ्नै पासपोर्ट बनाउन जाँदाखेरि हुन्छ नि त्यो पार्किङ त परको कुरा हुन्छ नि, त्यहाँ उभिएर 5-6 घन्टा उभिनु पर्ने, बिहान 3 बजी गएर लाइन बस्नु पर्ने. एन्ड द्याट्स अ नर्म के हुन्छ नि, नो कम्प्लेन्स. सो थिङ्स लाइक द्याट इट डजन्ट मेक सेन्स. किन त्यत्रो लामो लाइन बस्नुपर्ने हो? सम काइन्ड अफ टोकन सिस्टम गर्न नसकिने हो कि त्यो विल नै नभएको हो कि? जस्तै बिल बुकहरू गर्नु जानु पऱ्यो भने यताउतिमा आई फिल लाइक कतिवटा चाहिँ इन्सेन्टिभ नै त्यो दिएको छ टु नट मेक इट डिजिटल, किनभने सो मेनी पिपल आर इन बिट्विन जसले चाहिँ एक्स्ट्रा कमिसनमा गरिदिन्छ. एन्ड इफ इट वर टु बी डिजिटल, लट अफ दिस पिपल विल either revolt against it या भन्छ उनीहरू चाहिँ हराएर नै जान्छ. एन्ड सो आर दिज द मेन कज? किनभने देयर आर सो मेनी रिजन्सहरू होला. हाम्रो टेक्नोलोजी वाइज पनि हामीहरू सक्छौँ कि सक्दैन केपेबिलिटी भन्ने कुराहरू होला, अरू मेनी फ्याक्टर्स होला. इज दिस द मेन फ्याक्टर? आई वुड से पोलिटिकल विल इज द मेन थिङ. तर त्यो पोलिटिकल विललाई पनि के कुराले सब्सटेन्स फ्युल त गर्छ नि त, आगो बलिरहेछ, तर त्यहाँ फ्युल गर्ने कुरा चाहिँ हुनसक्छ. दिस अल माइक्रो अन्टरप्रेनर्स. That's the right way to put it. होइन, माइक्रो अन्टरप्रेनर्सले गर्दा हुनसक्छ. I don't know. So something like that डिस्प्लेस हुने हो भने does that hurt the economy as well? I wouldn't think so. किनभने कम्पेरिटिभ बेनिफिट हेरौँ न, सो मेनी पिपलले कति टाइम बचाउँछ नि त. इट्स नट जस्ट अबाउट क्युइङ अप, इट्स अबाउट टाइम. जस्तै म एउटा प्रोडक्टिभ सेक्टरमा काम गरेर चाहिँ आई हेभ टु स्पेन्ड अ होल डे क्युइङ अप फर पासपोर्ट, अनि एक दिनमा भएन भने 2 days. त्यसले पनि त इकोनोमीलाई ह्याम्पर त गरेर हुन्छ नि. सो आई थिङ्क कम्पेरिटिभली हेर्दाखेरि आई वुडन्ट से त्यो, इभन इफ इट हर्ट्स हुन्छ नि, अब सेकेन्ड लेयरमा जाँदाखेरि इभन इफ इट हर्ट्स द इकोनोमी, आई डोन्ट थिङ्क द्याट्स राइट थिङ टु डु के हुन्छ नि. यिनीहरूले अलिकति यो पोलिसीले चाहिँ कति मान्छेले जब पाइरहेछ अथवा पैसा कमाइरहेछ भनेर यो इनोभेसन रोक्ने अथवा प्रोग्रेस रोक्ने चाहिँ आई डोन्ट थिङ्क इट्स राइट स्ट्राटेजी. किनभने इट डिन्ट मेक सेन्स जुन इम्पोर्ट पनि ब्यान गरेको बेलामा. इट्स नट जस्ट हर्टिङ द कम्पनीज, तर त्यहाँको इम्प्लोइजलाई एफेक्ट हुने भयो र त्यो ट्रिकल डाउन भएर वर एभर द मनी सर्कुलेट हुनुपर्ने थियो, इफ दिज पिपल वर इम्प्लोइड, त्यो पनि त घट्ने भयो नि त. एन्ड इन रन मलाई त्यो बेला चाहिँ त्यतिखेर फिल भयो लाइक दिस इज गोइङ टु ब्याक फायर इफ लङ टाइमसम्म स्ट्रेच भइराख्यो भनेर पनि. डु यु थिङ्क द्याट वाज ट्रु इन द्याट केस? हुनसक्छ. वन्स अगेन त्यो yes or no भन्नको लागि we need data. We don't have data. We don't have data. So speculative भएर I don't want to comment. Now डेभलपमेन्टकै कुरा गर्दाखेरि there are certain countries, certain nations जुन चाहिँ they're on their path of trajectory डेभलपमेन्टतिर नै गएर हुन्छ पोजिटिभली. There are so many countries जुन चाहिँ भन्नु पोभर्टीबाट उठ्या छ, लाइक इन्डियाकै कुरा गरौँ या चाइनाको कुरा गरौँ. सो यो कन्ट्रिजमा हाउ वाज द्याट? किनभने यो त एकैचोटि 180 नै टर्न भएको जस्तो भयो नि त, स्पेसली चाइनाको केसमा ल कुरा गरौँ. वाट वाज द्याट फ्याक्टर जसले गर्दा चाहिँ कसरी त्यो कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा हो कि वेन यु हेभ लेट्स से ल्याक अफ रिसोर्सेस या स्किलको कुरा गर्दाखेरि देयर आर सो मेनी थिङ्स द्याट निड टु टेक प्लेस. सो इफ युर लेट्स से फर इक्जाम्पल इफ युर कमिङ फ्रम अ बिजनेस फ्यामिली भनेपछि यु प्रब्लली हेभ इन्भेस्टमेन्ट छ होला, यु प्रब्लली हेभ डिसिप्लिन छ होला, स्किल छ होला, नलेज छ होला. सो इट्स काइन्ड अफ अलिकता इजियर अर डुएबल. तर इफ युआर कमिङ फ्रम बिलो पोभर्टीको ब्याकग्राउन्डमा भनेपछि इट्स इभन मोर tougher that way. Yes. So same thing applies in countries as well. So something like China मा चाहिँ कसरी त्यो रेभोल्युसन आयो? म चाइना भन्दाखेरि पनि वर्ल्डलाई नै हेरौँ एकचोटि होइन. यो ओपन अ नाइस बक्स, यो लो इन्कम, मिडल इन्कम, हाई इन्कममा मिडल इन्कम ट्र्याप राइट कन्सेप्टमा थोरै छिर्छु मलाई. यो दिस इज भेरी इन्ट्रेस्टिङ, भेरी रेलेभेन्ट. 1960मा वर्ल्ड ब्याङ्कको डेटा अनुसार 101 countries वेयर इन मिडल इन्कम होइन. 1960मा 101 वटा कन्ट्री. 2008मा त्यो 101 countries मध्ये जम्मा 13 countries वेयर हाई इन्कम. ओके, अरू सबै आर स्टिल इन मिडल इन्कम. सो यसले के प्रुभ गर्छ भनेदेखि देयर इज अ फिनोमिना कल्ड द मिडल इन्कम ट्र्याप. ओके, सो कन्ट्रिज एन्ड इकोनोमिज आर ट्र्याप्ड इन मिडल इन्कम. तर कुन कुन कन्ट्री ट्र्याप भएको छैन? एक्जाम्पल कन्ट्रिज साउथ कोरिया, सिङ्गापुर, ताइवान. यो कन्ट्रिजहरू दे प्रोपेल्ड आउट अफ मिडल इन्कम एन्ड वेन्ट इन्टु हाई इन्कम होइन. तर अदर कन्ट्रिज लाइक ब्राजिल, मलेसिया, अर्जेन्टिना, कोलम्बिया स्टिल इन मिडल इन्कम. Colombia is doing really well. OECD को पनि मेम्बर छ, but then other countries middle income मै छ. यो the trajectory from middle income to high income is very difficult compared to trajectory from low income to middle income. Okay. नेपाल LDC ग्रेजुएट हुँदैछ है, अब मिडल इन्कममा जाँदैछ. हामी त मिडल इन्कम ट्र्यापमा पनि पुगेको छैन होइन. मिडल इन्कममा जाँदैछ. त्यो ट्रेजेक्टरी किन यो फर्स्ट ट्रेजेक्टरी चाहिँ किन सजिलो छ भन्दाखेरि चाहिँ
Because to kickstart your economy, you just need to bring a lot of people, put them into industries, थोरै capital invest गर्यो, and get them from agriculture to manufacturing. Subsistence agriculture, आफूले घरमा गर्ने एग्रिकल्चरबाट you put them into economy, अनि त्यहाँबाट हत्त ग्रोथ देखिन्छ हैन. That's called the advantage of backwardness हैन. हामी backward छौँ अनि त्यही भएर थोरै केही गर्दाखेरि पनि हत्त लिभिङ स्ट्यान्डर्ड अलिकति बढ्दै हाल्छ. अनि त्यही त हो नि, कम्पनीजहरू अब they go to exploit cheap labor हैन. अनि cheap labor कहाँ हुन्छ भन्दाखेरि backward countries मा. So we benefit from the advantage of backwardness and we get some capital infused into the market and त्यसपछि industrialize हुन्छ अनि boom देखिन्छ फर्स्टमा. The moment you reach middle income, त्यहाँ 2-3 च्यालेन्जेसहरू हुन्छ. फर्स्टमा चाहिँ पब्लिक इन्भेस्टमेन्ट एकदमै हाई डिमान्ड हुन्छ, किनभने you have to invest a lot of money in welfare, in roads, in infrastructure, in internet, in so many things, जुन चाहिँ त्यो ब्याकवर्ड हुँदाखेरि चाहिँ त्यति धेरै हाल्नु पर्यो हुँदैन. द मोमेन्ट यु एन्टर मिडल इन्कम टु सस्टेन दोज इकोनोमिज एकदमै नै धेरै क्यापिटल चाहिँ डिमान्ड गर्छ कुनै पनि इकोनोमीले. सेकेन्ड कुरा भनेको त्यहाँको लाइफस्टाइल, अथवा मान्छेले पहिला थोरै पैसामा पनि काम गर्न विलिङ थियो भनेदेखि अब धेरै पैसा अलिकति टेस्ट अफ मनी हुन्छ. सो त्यसलाई अफोर्ड गर्नको लागि कम्पनीजहरूलाई गाह्रो पर्छ. सो दे वुड मुभ फ्रम द्याट कन्ट्री टु अर्को चिप लेभर भएको देशमा. सो त्यो कन्ट्रिज त्यो के अरे कम्पनीजहरू एक्जिट पनि गर्छ. सो यो खालको च्यालेन्जेसले गर्दाखेरि चाहिँ मिडल इन्कममा बसिरहेको छ क्या कन्ट्रिजहरू. अनि थर्ड थिङ, फर इक्जाम्पल कन्ट्रिज जसमा चाहिँ एग्रिकल्चर डिपेन्डेन्स हाई छ हुन्छ नि, फर इक्जाम्पल लाइक नेपाल, अलिक प्रोडक्टिभ सोइल भएको देशमा चाहिँ इफ यु फोकस सोली अन एग्रिकल्चर यु आर डुम्ड हुन्छ नि. किन एग्रिकल्चर इनोभेसन जति नै धेरै भए पनि यु क्यान नेभर म्याच यो टेक इनोभेसन. त्यसले एग्रिकल्चर इनोभेसन हाई इन्कममा जाँदैन कि, त्यो पोसिबलै छैन. देयर इज नो कन्ट्री इन दिस वर्ल्ड द्याट इज डेभलप्ड सोली अन द ब्याक्स अफ एग्रिकल्चर एन्ड सोली अन द ब्याक अफ टुरिज्म. दुइटै होइन. नेपालमा टुरिज्म र दुबई नै त्यही हो हामी चाहिँ. सो यो दुइटाले गर्दाखेरि मात्रै हुँदैन. म्यानुफ्याक्चरिङ त्योभन्दा पनि बढी सर्भिस सेक्टर इन्भेस्टमेन्ट चाहिँ चाहिन्छ होइन. त्यो एकदमै धेरै इन्भेस्टमेन्ट डिमान्ड गर्ने भएको भएर चाहिँ अनि द सिस्टम फेल्स. अनि मिडल इन्कम ट्र्यापमा कन्ट्रिजहरू त्यसरी बस्छ. How did companies like South Korea, Singapore, Taiwan get out of this? भन्दाखेरि it's through massive investment in education and innovation. So सबै chips and your device components that you need in the Silicon Valley देखि लिएर Taiwan actually is a very interesting economy किनभने उसको per capita patent registration हुन्छ नि is equivalent to that of US and Japan. So imagine the amount of investment it takes to develop the same number of patents as US and Japan. त्यस्तो धेरै इन्भेस्टमेन्ट R&D. अनि त्यसले गर्दाखेरि यो उहाँहरूको इकोनोमी चाहिँ एकदमै रिभोल्युसनाइज नै भयो कि. एन्ड देन दे वर एबल टु टेक अफ फ्रम मिडल इन्कम कन्ट्रिज. तर मोस्ट अफ द कन्ट्रिज बिकज द पब्लिक स्पेन्डिङ इज सो हाई अन रादर नन प्रोडक्टिभ सेक्टर्स, उहाँलाई चाहिँ मिडल इन्कमबाट निस्किन एकदमै गाह्रो हुन्छ. नेपाल त मिडल इन्कम पुगेको पनि छैन. सो नेपालको केसमा वेयर डु वी स्टार्ट यो सबै कुरा? Same, investment in R&D and education, technology. I would say so. एउटा शॉर्ट ब्रेक लिउँ न. Sure. सो लोकल लेभलमा इन्भेस्टमेन्टको कुरा हामीहरू गऱ्यो. रिजनली सबैको डिफ्रेन्ट स्पेसलिटीहरू हुन्छ र त्यो अनुसारले हामी केटर गर्नुपर्छ भन्ने कुरामा. सो नेपालको कन्टेक्समा या बाहिरको कन्टेक्समा हाउ हेज द्याट बिन डन पहिला? ओके, मैले नेपाल कन्टेक्स्ट त अघि 2-4 दिइहालेँ. बाहिरको एकदम सक्सेसफुल इक्जाम्पल्स भनेको अघि स्याम्पेनको पनि कुरा आयो होइन. आल्महल्ट भन्ने एउटा रिजन छ स्विडेनमा, एकदमै सानो. स्विडेन आफैमा एकदमै सानो, पपुलेसन वाइज कम कन्ट्री हो. आल्महल्टमा मेबी अराउन्ड 10,000 पिपल होला, त्योभन्दा नि कम होला, विच इज एकदमै सानो होइन. तर द्याट सिटी अथवा टाउन भनौँ इज अ होस्ट टु वान अफ द लार्जेस्ट कम्पनीज इन द वर्ल्ड, आइकिया. त्यो ब्रान्ड त्यहाँ डेभलप भएको हो. सो सानो रिजनले पनि विथ स्ट्रेटेजिक पोलिसिज एन्ड इन्भेस्टमेन्ट्स कत्रो ठुल्ठुलो कम्पनीहरू होस्ट गर्न सक्छ होइन. अनि अर्को माइन्स भन्ने कम्पनी जर्मनीमा विच इज होस्ट अफ बायोटेक, जसले चाहिँ कोभिडको भ्याक्सिन निकाल्यो होइन. अनि त्यो सिटीको पुरै हिस्ट्री नै बदलियो किनभने दे अर्न सो मच मनी. सानो सिटीले पनि विथ स्ट्रेटेजिक इन्भेस्टमेन्ट्स, इनोभेसनमा इन्भेस्टमेन्ट्स कसरी चाहिँ पुरै एकदमै डेभलप गर्न सक्छ र ग्लोबल कोर्पोरेटको चाहिँ हेडक्वार्टर बन्न सक्छ भन्ने दिज आर प्राइम इक्जाम्पल्स होइन. सो यो खालको हाम्रो रिजन कस्तो छ भनेर आइडेन्टिफाई गरेर र केमा स्ट्रेङ्थ छ र केमा ल्याकिङ छ, हाउ क्यान वी ओभरकम दोज च्यालेन्जेस टु फोकस मोर अन आवर स्ट्रेङ्थ्स भन्ने कुरा, एन्ड हाउ डु वी एट्र्याक्ट द स्मार्टेस्ट पिपल अफ द वर्ल्ड इन्टु आवर रिजन भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ कन्सिडर गर्न कुनै पनि रिजनको लागि.
सो एग्रिकल्चरकै कुरा गर्दा पनि हाई भ्याल्यु क्रप्सहरू भनेर भनिन्छ पिपल निड टु शिफ्ट टुवर्ड्स हाई भ्याल्यु क्रप्सहरू भनिन्छ सो फर इक्जाम्पल थिङ्स लाइक कफीहरू कतिको भाइबल छ नेपालको कन्टेक्समा कुड बी गुड त्यस्तै हो जस्तै चक्लेट्स जस्तै हो क्या इफ यु क्यान मेक इट अ ग्लोबल ब्रान्ड अनि नेपालको कफी चाहिँ वर्ल्डको बेस्ट कफी हो भनेर सेल गऱ्यो भने वाइ नट आई थिङ्क इट्स एन एक्सलेन्ट प्रडक्सन एल्कोहल नेपालको एकदमै फेमस हुनसक्छ किनभने हाई एल्टिट्युडमा पाइन्छ होइन सो आई वुड से नेपालमा एल्कोहल एकदमै लिबरलाइज गर्नुपर्छ किनभनेदेखि यस्तो राम्रो क्वालिटी एल्कोहलहरू प्रड्युस गर्ने क्यापेसिटी छ भन्ने मैले धेरै मान्छेहरूबाट सुन्छु होइन दे आर एक्चुअली इन्भेस्टिङ इन एग्रिकल्चर तर एग्रिकल्चर के अरे एल्कोहलमा तर एग्रिकल्चरको आफ्नै बोटल नेक्सहरू छ नेपालमा पोलिसीहरूमा होइन सो त्यसलाई अलिकति इज गर्नु पऱ्यो भनेर एकदमै धेरै सुनिरहन्छु म सो थिङ्स लाइक दिज विच क्यान स्केल अप to an international to become an international brand, why not? What do you think about marijuana को केसमा बिकज यो बेला बेलामा कुरा आउँछ अनि त्यसपछि लाइक सोली इकोनोमिक पर्पसको कन्टेक्समा कुरा गर्दाखेरि बेला बेलामा कुरा आउँछ अनि त्यसपछि इट्स सेड द्याट नेपालको यस्तो राम्रो क्वालिटी हुन्छ दिस एन्ड द्याट ब्रान्डको कुराहरू पनि आउँछ तर इज द्याट त्यो जुन अजम्सन छ इज द्याट कमिङ फ्रम अ प्योरली नेसनलिस्ट पर्सपेक्टिभबाट कि देयर इज सम ऱ्यासनालिटी टु इट I can't comment on the quality of marijuana. What I can say is if it works internationally, why not? किनभने several countries यसको डिमान्ड छ होइन अनि if we can supply and if the quality is great, why not? सो यो डेभलपमेन्टकै कुरा गर्दा लोकल लेभलमै कुरा गर्दाखेरि पनि घुमिफिरिकन लास्टमा बोटल नेकमा चाहिँ के आयो भनेपछि क्यापेसिटी नै छैन भनेर एजुकेसनको रोल आयो होइन लास्टमा घुमिफिरिकन एजुकेसन नै रहेछ भनेपछि त्यो एजुकेसनको क्यापेसिटी बिल्ड गर्नलाई चाहिँ के गर्न सकिन्छ के हुनुपर्ने हाम्रो एजुकेसन मोडल नाउ दिस इज अ कन्भर्सेसन अनगोइङ कन्भर्सेसन मेरोमा म्मल्टिपल टाइम्स किनभने मैले आई टक अबाउट दुईवटा कुराहरू होइन मोस्टली एउटा भनेको चाहिँ एजुकेसन के हुनुपर्छ बिकज आई फिल लाइक सेम इट्स द रुट अफ एभ्रिथिङ होइन इकोनोमी डेभलप गर्ने हो भने अहिले डेभलप हुँदैन तर मेबी 10 years डाउन द लाइन वेन पिपल 1 क्लासमा पढेको स्टुडेन्ट ग्रेजुएट भएर जान्छ दे आर गोइङ टु बी पार्ट अफ द इको सिस्टम त्यो एउटा कुरा भयो अर्को एग्रिकल्चरमा पनि कुरा गर्छु तर मेरो पर्सपेक्टिभ इज मोस्टली अन सेल्फ सस्टेनेन्स या भन्छ फुड सिक्योरिटीको पर्सपेक्टिभबाट आउँछ होइन सो लेट्स टक अबाउट एजुकेसन नेपालको एजुकेसन सिस्टम हुनुपर्ने चाहिँ कस्तो हो दुईवटा मोडलबाट कुरा गरिन्छ आई टक अबाउट दिस विथ लट अफ पिपल एन्ड एउटा मोडल भनेको वी ह्यान्ड ओभर द फन्डामेन्टल्स टु पिपल फन्डामेन्टलहरू सिकाइदियो त्यसपछि लेट देम डिसाइड वाट दे वान्ट टु बी बिकज एजुकेसन भनेको क्रिएटिभिटी बुस्ट गर्ने थिङ हो पिपल सुड बी विलिङ टु छोडिदिनु पऱ्यो उनीहरूले आफै चुज गरोस् भनेर बट अगेन इकोनोमीको पर्सपेक्टिभबाट हेर्दा त डेभलपमेन्ट चाहिन्छ एन्ड देयर आर सर्टन थिङ्स जहाँ चाहिँ डेभलपमेन्ट गर्न सकिन्छ सर्टन थिङ्स जहाँ गर्न सकिँदैन भनेर भनेपछि त्यो वेस्ट जान नदिने हो भने चाहिँ वाइ नट फोकस अन हामी के गर्न सक्छौँ कहाँ डेभलपमेन्टको क्यापेसिटी छ र त्यो लाइनमा मात्रै पढाउने फर इक्जाम्पल लेट्स चाहिँ हामीलाई इन्फ्रास्ट्रक्चर्समा चाहिरहेको छ भने चाहिँ मेबी इन्जिनियरिङलाई फोकस गर्ने हो कि स्टेमलाई फोकस गर्ने हो कि त्यसरी लग्ने हो कि वाट सुड इट बी लाइक आई थिङ्क इट सुड बी स्ट्रेटेजिक युरोपमा हेऱ्यो भनेदेखि द कोटाज इन सर्टन कन्ट्रिज हुन्छ नि यति मान्छेलाई चाहिँ भोकेसनलमा पठाउने यति मान्छेलाई चाहिँ युनिभर्सिटीमा पठाउने यति मान्छेलाई चाहिँ यस्तोमा पठाउने देयर कोटाज युएसको एउटा इक्जाम्पल लिन्छु म ट्रिपल हेलिक्स मोडल भनेको चाहिँ एकदमै फेमस भएको हो तिनवटा कुराको चाहिँ ब्याकबोन हुन्छ होइन सो त्यो तिनवटा कुरा भनेको चाहिँ एउटा युनिभर्सिटी हो एउटा गभर्मेन्ट हो अर्को चाहिँ फर्म्स कम्पनीज सो दिज 3 स्टेक होल्डर्स कम टुगेदर सिट डाउन अन अ टेबल एन्ड डिस्कस कि कम्पनीजमा अब निड के छ युनिभर्सिटीले त्यो प्रोभाइड गर्न सक्छ कि सक्दैन सक्छ भने सक्छ सक्दैन भने सक्दैन एन्ड हाउ क्यान द स्टेट फेसिलिटेट द्याट होइन सो यो तिनवटा इन्डिभिजुअल स्टेक होल्डर्सको चाहिँ स्ट्रेटेजिक डिसिजनमा चाहिँ हामीले यदि सोसाइटीलाई लाने हो भने आई थिङ्क द्याट बिकम स्ट्रेटेजिक एन्ड आई थिङ्क द्याट्स वाट वी सुड डु अनि यो चाहिँ वन्स अगेन नेसनल लेभलमा होइन सब नेसनल लेभलमा रिजनल लेभलमा केमा चाहिँ इन्भेस्टमेन्ट नेसेसरी छ केमा चाहिँ कोर्पोरेट्सहरू बुम हुनसक्छ र कोर्पोरेटको त्यो बेलाको निड के हो त्यो अनुसार ह्याभिङ सेड द्याट दो अब सिटिजन्सहरूलाई एजाइल चाहिँ बनाउनुपर्छ होइन एड्याप्टिभ बनाउनुपर्छ इन द सेन्स द्याट इफ दे वर्किङ इन वान सेक्टर अनि त्यो अर्को सेक्टरमा जानै नसक्ने भन्ने चाहिँ होइन होइन सफ्ट स्किल्सहरू इनफ दिनुपर्छ त्यो सबै दिनुपर्छ बट देन स्पेसलाइजेसन चाहिँ स्ट्रेटेजिक हुनुपर्छ होला किनभने 1 पोइन्टमा नेपालको कन्टेक्समा कुरा गर्दा एभ्रिबडी लाइक सबैजना बिबिए पढ्यो अनि त्यसपछि लाइक ब्याङ्कमा सबैजना ब्याङ्क भनेर टार्गेट गर्यो एन्ड नाउ आई थिङ्क इट्स सेचुरेटेड अगेन सो भनेपछि त्यहाँबाट डिभिएट गर्ने इट सोज इन माई बिलिभ कि द्याट्स नट हाउ इट सुड बी किनभने त्यो त वी अलरेडी हेभ अ क्रन्च इन रिसोर्सेस र त्यो पनि यत्तिकै ऱ्यान्डमली छोडिदिने हो भनेर भने त त्यसपछि त त्यो झन् विल बी स्प्रेडिङ इट थिन सो भनेर भनेपछि त हाम्रो क्यापेसिटी कहाँ छ हामीलाई रिक्वायरमेन्ट के छ त्यो स्किलहरू बच्चादेखि नै सिकाउन थाल्यो या इन्स्टिल गर्न थाल्यो दोज भ्याल्युज भनेर भनेपछि
एउटा डिरेक्सनमा जान्छ होला वान्स एउटा त्यो डेभलपमेन्ट भइसकेपछि वेन वी आर अलिकति सस्टेन्ड भइसक्यो भने इकोनोमी देन वी क्यान लिभ इट फ्री जस्तो लाग्छ मलाई एब्सोल्युटली मान्छेले किन बिबिए चुज गर्यो आई मिन चोइस पनि त सोसाइटीले सर्टेन लेभलसम्म सेप गर्छ नि त मान्छेले बिबिए चुज गर्यो बिकज देयर वर लट अफ ब्याङ्क्स कमिङ अप अनि फाइनेन्सियल सेक्टर स्ट्रङ हुँदै थियो होइन लट अफ पिपल ले सिए पनि त्यही भएर पढ्नु भयो होइन अनि प्रब्लली पिपल गो इन्टु एग्रिकल्चर किनभने एग्रिकल्चरमा डिमान्ड धेरै छ होइन सो यो डिमान्डले पनि त कति कुरा सेप गर्छ नि त सो एजुकेसन इज अल्सो टु अ सर्टन डिग्री अफ फ्यासन होइन जे कुरा चाहिँ मार्केटमा बिक्छ जस्तो लाग्छ किनभने मेरो जब सेक्युर त हुनु पऱ्यो नि त मेरो टाइम इन मनी इन अनि फोकसको इन्भेस्टमेन्ट त मैले रिटर्न पाउनु पऱ्यो सो त्यसको लागि त कम्पनीजहरू त चाहिन्छ अनि सो कम्पनीजले चाहिँ त्यसै अनुसार चाहिँ मान्छेहरूलाई ट्रेन गर्नुपर्छ कि सो कम्पनीज गभर्मेन्ट र युनिभर्सिटिज चाहिँ सँगै आउनुपर्छ सो गभर्मेन्टको इन्भल्भमेन्ट चाहिँ कसरी डिरेक्टली हुनसक्छ यो सबै स्पेसली एजुकेसनको केसमा चाहिँ फन्डिङ रिसर्च एन्ड डेभलपमेन्ट फन्डिङ इनोभेसन अनि युनिभर्सिटीसँग इनफ फन्ड्स हुँदैन कहिले पनि होइन सो गभर्मेन्टले अब मानिलिउँ न प्रब्ली आइम नट 100% स्योर तर मानिलिउँ एउटा इक्जाम्पल बायोटेकले चाहिँ कोभिडको भ्याक्सिन डेभलप गर्दै गर्दाखेरि माइन्सको म्युनिसिपालिटीले चाहिँ उहाँलाई फन्ड गर्न सक्यो क्या इनोभेसनमा फन्ड गर्न सक्यो R&Dमा फन्ड गर्न सक्यो क्या सो त्यस्तै खालको अरू पनि इनोभेसन भइरहेछ भने गभर्मेन्टको डिरेक्ट इन्टरभेन्सन नै फन्डिङमा हुन्छ रिसर्च एन्ड डेभलपमेन्टमा हुन्छ अनि त्यसलाई स्केल गर्नुमा हुन्छ अनि अल्सो ग्यादरिङ द स्मार्टेस्ट माइन्ड्स किनभने द वर्ल्ड इज अल अबाउट एग्लोमोरेसन होइन अहिले सबै स्मार्ट माइन्डलाई एकै ठाउँमा लिएर आउनुपर्छ स्मार्ट पिपलहरूलाई एकअर्कासँग इन्ट्रेक्ट गराउनुपर्छ अनि बल्ल इनोभेसन आउँछ भन्ने एकदमै वेभ छ द्याट्स वाइ सिरिज आर ग्रोइङ बिगर एन्ड बिगर लन्डन प्यारिसहरू सबै एकदमै म्यासिभ स्केलमा सबै अहिले के प्रोफेसनल भिजाजहरू सबै विकसित देशहरूले एकदम प्रोफेसनली ट्रेन मान्छेहरूलाई एकदमै लुक्रेटिभ भिजाहरू किन बोलाइरहेछ साउदी अरेबियामा नियम भन्ने प्रोजेक्ट छ जसमा 400 भ्याकेन्सी छ होइन एउटा नयाँ सिटी नै बिल्ड गरिरहेछ उनीहरूले सो अनि 400 भ्याकेन्सी दिएर चाहिँ वर्ल्डको स्मार्टेस्ट पिपललाई म्याक्सिमम् रेन्युमरेसन दिएर बोलाइरहेछ वाइ पिपल आर ग्यादरिङ स्मार्ट माइन्ड्स होइन सो त्यो स्मार्ट माइन्ड्सलाई कसरी ग्यादर गर्ने कसरी सजिलो बनाइदिने भन्ने कुराहरू त यो सबै पोलिसीको कुराहरू हो नि त सो यो पोलिसीमा त गभर्मेन्टको डिरेक्ट इन्टरभेन्सन हुनसक्छ सो नेपालमा अघि नै यु गिभ एन इक्जाम्पल अफ एउटा म्युनिसिपालिटी जहाँ चाहिँ 1200-1500 कतिजना मान्छे मात्र ग्रेजुएट भएको छ होइन जिल्ला सो त्यो केसमा किन थोरै मान्छे मात्र ग्रेजुएट भयो र जो ग्रेजुएट भयो उनीहरू चाहिँ किन ग्रेजुएट इज ल्याक अफ रिसोर्सेसले नगरे हो कि ग्रेजुएट भएको मान्छेहरूसँग रिसोर्सेस थियो कि भ्याल्युजको कुरा हो कि त्यहाँ I'm not fully sure तर probably returns to investment in education कम भएको हुनसक्छ म अब यसलाई सप्लाई डिमान्डबाट नि हेर्न सक्छु होइन अब ग्रेजुएट भएपछि डु आई गेट द जब द्याट आई स्टडी इन इज देयर अ कर्पोरेट द्याट क्यान पे मी द स्यालेरी टु कम्पेन्सेट फर 2 years अफ माई एजुकेसन एन्ड इन्भेस्टमेन्ट त्यो हुनसक्छ आई मिन इफ यु गो टु द सेम जब आफ्टर ग्रेजुएटिङ हाई स्कुल एन्ड ग्रेजुएटिङ ब्याचलर्स एन्ड ग्रेजुएटिङ मास्टर त्यो तिनटै गरेर पाउने जब एउटै हो भने वाइ वुड यु वान स्पेन्ड सम मोर होइन सो पिपलले इन्सेन्टिभ त देख्नु पऱ्यो नि त टु ग्रेजुएट र अर्को कुरा इज लाइक जे पनि चाहिँ सेन्ट्रलाइज छ कि एकदम काठमाडौँमा मात्र भयो जस्तो लाग्छ मलाई चाहिँ लट अफ पिपलको गोल नै के हुन्छ भने चाहिँ अलिकति एम्बिसियस भएपछि कमिङ इन्टु काठमाडौँ र काठमाडौँको पनि एउटा क्यापेसिटी त छ होइन आई थिङ्क लाइक 1 पोइन्टमा सेचुरेट भएर जान्छ त्यसपछि के गर्ने भन्ने कुरा हुन्छ सो यो डिसेन्ट्रलाइज हुनको लागि यस अफकोर्स हामीले चाहिँ यो फेडरलिजम ल्यायौँ अनि त्यो सबै बाटो चाहिँ बनाइदिएको छौँ गर्नको लागि बट इन थ्योरी डु यु थिङ्क द्याट इज इभन पोसिबल किनभने चाहिँ एउटा एभ्रिथिङको मोमेन्टम पनि त क्यारी हुँदै जान्छ सो युएसमा यतिको मोमेन्टम बिल्ड भइसक्यो कि सबै गोल अल्टिमेट गोल भने नै यहीँ आउने हो नि त हाउ डु ब्रेक फ्रम द्याट गुड क्वेसन डु वी ब्रेक फ्रम द्याट भन्ने शुड वी नट I don't know. यसमा अलिकति बाटो त्यतातिर जाँदैछौँ भनेर भन्नु तपाईँले युज बाटो एज अ फ्रेज आइम गोइङ टु युज बाटो एज अ इन्फ्रास्ट्रक्चर होइन सो एउटा थ्योरी के छ भने भर्खरै पल क्रुगम्यानले न्यू इकोनोमिक जियोग्राफीमा के भन्नुहुन्छ नि रोड गोज बोथ वेज भन्नुहुन्छ कि सो एउटा विकसित ठाउँलाई एउटा अविकसित ठाउँसँग कनेक्ट गर्नुपर्छ होइन अविकसित ठाउँलाई विकसित ठाउँसँग कनेक्ट गर्नुपर्छ त्यो कनेक्सनको एम भनेको चाहिँ अविकसित ठाउँले पनि विकसित ठाउँको रिसोर्सेस पाओस् भन्ने हो तर उहाँ के भन्नुहुन्छ रोड गोज बोथ वेज भन्नुहुन्छ कि सो विकास त्यहाँ पुग्न पनि सक्छ त्यहाँको मान्छे विकसित ठाउँमा आएर त्यो गाउँ नै खाली पनि हुनसक्छ भन्नुहुन्छ कि विच इज भेरी ट्रु फर सेभरल रिमोट प्लेसेस अफ नेपाल म अस्ति भर्खरै एकजनासँग गफ गरेको थिएँ डिजिटल गभर्नेन्सकै कुरामा अनि पालिकाहरूमा किन त्यति धेरै इन्भेस्टमेन्ट छैन भन्दाखेरि बाटो बन्यो अनि बाटो बनेपछि खाली ट्रकमाथि गएर भरि ट्रक तल आउनुपर्ने हुन्छ नि यहाँको सामान तल आउनुपर्ने तर भरि ट्रक माथि गइरहेछ अनि त्यो खाली ट्रकमा चाहिँ मान्छेहरू मुभ गर्ने सामान लिएर हुन्छ नि आफ्नो परिवारसहित तल झरिरहेछ भन्नुहुन्छ कि सो यो विकसित म्युनिसिपालिटीलाई चाहिँ त्यो त फाइदा हो
किनभने यु गेट मोर पिपल टु वर्क, यु गेट मोर ट्याक्स मनी, यु गेट मोर पिपल होइन. पिपल इज एकदमै भ्यालुएबल कुनै पनि म्युनिसिपालिटीको लागि. तर त्यो म्युनिसिपालिटी जसले हामीले रिसोर्सेस लुज गरेर छ, पपुलेसन लुज गरेर छ, उसको लागि एकदमै घाटा हो कि. सो हाउ डु यु ब्यालेन्स दिस, अर डु यु इभन ब्यालेन्स दिस? हुन्छ नि, इफ पिपल रियली वान गो away to a developed place where you get better healthcare, better infrastructure, better education, should we stop them? Or develop those places. Or develop those places too. So yeah, this is very एकदमै strategic हुनुपर्छ. Sounds ruthless. तर एकदमै strategic हुनुपर्छ. कुन ठाउँलाई कतिखेर विकसित गर्ने. So के पनि भनिन्छ नि, if there is विकसित सिटी यहाँ, विकसित सिटी यहाँ, अनि त्यसपछि एउटा अविकसित सिटी चाहिँ बिचमा छ भने बरु त्यो अविकसित सिटीलाई कनेक्ट नै नगर्ने हो कि. अनि रिसोर्सेसलाई मात्रै त्यहाँ लगेर राख्ने. अनि वन्स दे हेभ अपस्केल्ड देम टु नट लुज देयर पोटेन्सियल टु डेभलप प्लेसेस, अनि बल्ल कनेक्ट गर्ने हो कि भन्ने पनि एउटा थ्योरी छ. नाउ इट्स नट द्याट फर मी. मेरो कन्सर्न भनेको त्यो अन्डर डेभलप प्लेसेसमा पपुलेसन खाली होला भन्ने होइन कि, त्यो पनि हो अफकोर्स. बट देन लाइक काठमाडौँ एज अ सिटीको पनि त क्यापेसिटी छ भन्नु खोजेको मैले. इफ सबै यहाँ नै आउन थाल्यो भने वान पोइन्टमा त अफकोर्स ट्याक्सेस उठ्ने एन्ड अल द्याट थिङहरू छ, तर यसको पनि लिभिङ क्यापेसिटी त होला नि यहाँको पनि. त्यसले चाहिँ कसरी एफेक्ट गर्छ त पछि? इकोनोमिक्सले चाहिँ के भन्छ भने सिटी भने ठुलै हुनुपर्छ भन्छ होइन. बरु त्यसको सल्युसन भनेको मेट्रो बनाऊ, अनि त्यसपछि अहिले कम्युट गर्ने 1.5 घन्टा लाग्ने ठाउँलाई 15 मिनट लाग्छ होला अथवा 5 मिनट लाग्छ होला मेट्रो भन्ने जस्तो. हेर्नु, मेट्रो बनाऊ, सिटीलाई एक्सप्यान्ड गर, किनभने यु निड मोर पिपल एन्ड यु निड मोर माइन्ड्स भनेर भन्छ होइन. थ्रु फर एभ्री इकोनोमी डेभलप. यो नेपालमा मात्रै के छैन, युकेमा पनि त्यही हो. सबैजना इज कमिङ टु लन्डन. लन्डन एक्सप्यान्ड भएर म्यासिभ भइसक्यो होइन, म्यासिभ नै भइसक्यो लन्डन एक्सप्यान्ड भएर. अनि त्यसपछि अरू सबै ठाउँहरू चाहिँ रित्तिँदैछ होइन. अरू सबै दिस इज अ प्रब्लम एभ्रिवेयर. तर इकोनोमिक स्ट्यान्ड पोइन्टबाट चाहिँ त्यसले गर्दाखेरि लन्डनले होल कन्ट्रीको इकोनोमी धानिरहेछ होइन. सो द्याट कुड बी द केस फर नेपाल एज वेल. तर अफकोर्स लाइक यु से, तर अर्को काउन्टर नेरेटिभ के छ भनेदेखि सिटिज लाइक टाउन्स लाइक आमहल्ट अथवा माइन्स, जहाँ चाहिँ आइकिया चाहिँ रेजिस्टर भएको छ, अथवा हुन्छ नि यो बायोन्टेक रेजिस्टर भएको छ. सानो भिलेजमा, सानो टाउनमा पनि यो इनोभेसन चाहिँ पोसिबल छ है भने चाहिँ लाइभली अनदर इक्जाम्पल हो. बट द अमाउन्ट अफ वर्क दे हेभ डन probably to innovate, अमाउन्ट अफ इन्भेस्टमेन्ट दे हेभ डन टु इनोभेट इज probably very massive होइन. सो स्ट्रेटेजिक हुनको लागि चाहिँ वी निड सेपरेट सिटिज, छुट्टा छुट्टै सिटिजहरू. फर इक्जाम्पल पोखरा बढिरहेछ, चितवन बढिरहेछ होइन. चितवन हेज अ भेरी नाइस स्कोप. सो या, सो प्यारलल डेभलपमेन्ट चाहिँ हुनु पऱ्यो. सो काठमाडौँ आउनु चाहिँ त्यति धेरै समस्या चाहिँ आई डोन्ट थिङ्क सो. तर एट द सेम टाइम काठमाडौँबाट मान्छे काठमाडौँ आएर चाहिँ काठमाडौँको मान्छे चाहिँ विदेश गइरहेछ, त्यो पनि हो एउटा कुरा होइन. विच इज नट एन्टायरली ब्याड, तर इज अल्सो रिग्रेसिभ टु नेपालको इकोनोमी. र अगेन टकिङ अबाउट इकोनोमी, अन्टरप्रिनरसिपको कुराहरू आउँछ. अनि अन्टरप्रिनरसिपको कुरा गर्दाखेरि लाइक इज अफ डुइङ बिजनेसको कुरा आउँछ. वान अफ द बिगेस्ट च्यालेन्जेस आई हियर फ्रम लट अफ अन्टरप्रिनर्स अर एस्पायरिङ अन्टरप्रिनर्स इज लाइक बिजनेस स्टार्ट गर्नुभन्दा अगाडि नै देयर्स यस्तो झन्झटिलो प्रोसेस छ, ट्याक्सको बर्डन आउँछ. अनि सो डु वी इभन गेट इन टु द लिगल प्रोसेस? त्यो लिगल दायरामा हामी छिर्ने कि नछिर्ने, कि यसरी नै इन्फर्मली नै रन गर्ने भन्ने कुराहरू पनि आउँछ. त्यो चाहिँ कस्तो हुनुपर्ने थियो नेपालको केसमा चाहिँ? लाइक बिकज सेभरल मिटिङहरूमा म बसेको छु अबाउट लाइक पोलिसिज के गर्ने त अन्टरप्रिनर्सको लागि, स्टार्टअप्सलाई के गर्ने भन्दाखेरि समटाइम्स इट्स बिन प्रपोज कि सर्टन इयर्ससम्म या सर्टन टाइमसम्म ट्याक्सेस वेभ गर्ने हो कि, अर बाहिर गयो भने अर अन्डर डेभलप्ड सिटिजहरूमा गयो भने सर्टन ट्याक्सेस वेभ गर्ने हो कि. हाउ डु यु थिङ्क द्याट सुड बी इन टर्म्स अफ अन्टरप्रिनरसिप? आई डोन्ट अपोज taxes come going to attract smart people. For example, भरतपुर महानगरपालिकाले काठमाडौँमा इन्भेस्ट गरेर बिजनेस गर्नुको सट्टा यहाँ आयो भनेदेखि हामी ट्याक्सेसलाई फर्स्ट 5 इयर्सलाई मिना गरिदिन्छौँ भनेदेखि द्याट्स अ स्ट्रेटेजिक मुभ अफ भरतपुर महानगरपालिका. आई थिङ्क द्याट सुड बी वेलकम्ड. किनभने अनि त्यसपछि मान्छेहरू काठमाडौँमा रेजिस्टर गरेर ट्याक्स तिर्नभन्दा भरतपुरमा गएर दे विल इन्जोय ट्याक्स फ्री फर द फर्स्ट 5 इयर्स. कम्प्लिटली फाइन. यो रेजिस्टर नगरिकन चलाउने भन्ने कुरा चाहिँ I don't necessarily agree with that. किनभने business is not just about business, it's also about the responsibility you have, let's say, towards your staff, towards your customers. अनि कसैले तपाईँको सर्भिस किन्छ भने उनीहरूले बिल एक्सपेक्ट गर्नु इज क्वाइट ओके. त्यो बिल दिनको लागि यु निड टु बी रेजिस्टर्ड. अनि तपाईँले ट्याक्स तिर्नै पर्छ जस्तो लाग्छ मलाई होइन. अनि तपाईँको इम्प्लोइजहरूको नट जस्ट वेल बिङ बट अल्सो उहाँहरूको सोसियल सिक्युरिटी अनि त्यसपछि हेल्थ केयरहरूमा पनि इन्भेस्ट गर्नु नेसेसरी हुन्छ. बट अल्सो टु यु एज एन अन्टरप्रेन्योर होइन,
to you as an entrepreneur पनि for example if you want to scale your business and need financial investments if you need to go to the bank register त हुनै पर्यो or investment चाहिन म यही स्केलमै चलाइरहेको छु it's enough for me भन्नुहुन्छ भने पनि त्यही पनि त तपाईँको मानिलिउँ you have एउटा स्टोर अनि त्यो स्टोर कसैले भ्यान्डलाइज गरेर तपाईँको सबै सामान लग्थ्यो भने you have nothing to claim because you're not registered होइन इन्सुरेन्स पनि हुँदैन केही पनि हुँदैन सो आई थिङ्क एउटा फर्मल मेकानिजममा चाहिँ द्याट्स वाइ स्टेट एक्जिस्ट द्याट्स वाइ पोलिसिज एक्जिस्ट नत्र त एकदमै हाफाजट भइहाल्थ्यो होइन आई थिङ्क रेजिस्टर चाहिँ गर्नुपर्छ this is a problem with a lot of micro scale entrepreneurs होइन माइक्रो स्केलमा बिजनेस रेजिस्टर गर्ने ठाउँहरूमा एकदमै ठुलो प्रब्लम हो बट देन एट द सेम टाइम कति ठुलो वेभ पनि छ टु फर्मलाइज गर्नु पऱ्यो ठुलो इन्डस्ट्री खोल्ने अनि सबैलाई स्टाफ बनाउने बरु एज अपोज टु ह्याभिङ स्मल माइक्रो स्केल एन्टरप्रेन्योर्स वर नट इभन रेजिस्टर्ड भन्ने कुराहरू यसमा म एउटा सानो मेरो आफ्नै रिसर्च जोड्न चाहन्छु होइन सो आजभन्दा 3-4 वर्ष अगाडि मैले एउटा रिसर्च गरेको थिएँ नेसनल प्लानिङ कमिसनको मेम्बर उषा झासँग मिलेर अनि उहाँले चाहिँ मलाई के भन्नुभएको थियो भनेदेखि वुमेन एन्टरप्रेन्योर्सहरू जसलाई चाहिँ यो सिटिभिटीले ट्रेन गर्नुहुन्छ उहाँहरूको अवस्था कस्तो छ भनेर एउटा चाहिँ स्टडी गर्नुहोस् भनेर भन्नु अनि आई वेन्ट टु भिजिट अनि महिलाहरूलाई भनिसकेपछि विशेष त तालिम कस्तो दिँदो रहेछ भने सिलाइ बुनाइ ब्युटिसियनको तालिमहरू दिँदो रहेछ होइन निटिङ होइन त्यस्तोको तालिमहरू दिँदो रहेछ अनि आई वेन्ट टु सेभरल अफ देम होइन आई भिजिटेड सो मेनी अफ देम अनि त्यस उहाँहरूसँग गफ गर्दाखेरि चाहिँ दे आर मेकिङ एनिवेयर बिट्विन 7,000 to 45,000 होइन 45,000 इज क्वाइट गुड 7,000 to 45,000 अनि फर द वान्स अर्निङ्स धेरै जस्तो कम नै 7 to 15 मा धेरै जस्तो एक्सेप्सनलहरू चाहिँ 45,000 फर द वान्स मेकिङ 7,000 to 15,000 यसो जेन्डर पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ दे आर नट वर्किङ वर्क गर्नुभन्दा अगाडि त दे वर डुइङ घरकै हाउस होल्ड चोर्सहरू अनि केयरिङ रेस्पोन्सिबिलिटिज बच्चाहरू बुढाहरूको लागि अनि घरमा पकाउने क्लिनिङ केयरिङ सबै रेस्पोन्सिबिलिटिज अनि हामीले चाहिँ ब्रिङिङ वुमेन इन्टु इकोनोमिक स्फेयर भनेर भन्छौँ तर वेन वी गिभ देम सिलाइ बुनाइ जस्तो ट्रेनिङ ब्युटिसियन जस्तो ट्रेनिङ यस दे आर वर्किङ एन्ड अर्निङ 7,000 to 15,000 बट दे आर नट डुइङ द्याट instead of household chores, but they're doing that in addition to household chores. Okay? So पहिला उहाँहरूको household chores मात्रै थियो अब चाहिँ household chores plus having to do 8 hours 9 hours of work to earn 7,000 देखि 15,000 को बिचमा अनि how sustainable is it के हुन्छ नि अनि government is investing massively on these kind of trainings होइन which is एउटा इन्डिभिजुअलको रूपमा हेर्ने हो भनेदेखि इट्स प्रब्ली बेनिफिसियल फर देम हुन्छ नि अनि कतिले के भन्नुभयो आई बिन डुइङ दिस फर 20 years अनि त्यसपछि मलाई त ब्याक पेन हुन थालिसक्यो अनि आई डोन्ट हेभ इनफ मनी टु ट्रिट माइसेल्फ होइन अनि इनफ रेम्युनरेसन नहुँदाखेरि र यही ट्रेनिङमा इन्भेस्ट गराउँदा चाहिँ हुन्छ नि इज इट द राइट डिरेक्सन फ्रम द गभर्मेन्ट अनि प्लस के हुँदो रहेछ भने फर पिपल हु अर्निङ 7,000 उहाँको इन्कम 7बाट 45 बनाउनुको लागि चाहिँ वाट दे डु इज दे ट्रेन अदर वुमेन ओके होइन अनि प्राइभेटली ट्रेन गर्ने अनि उहाँहरूबाट पैसा लिने 15,000 जस्तो पर पर्सन पर कोर्स अनि द्याट्स हाउ दे ऱ्याम्प अप देयर इन्कम त्यो त नेटवर्क नै भयो त अझ द्याट्स हाउ दे ऱ्याम्प अप देयर इन्कम तर त्यसको कन्सिक्वेन्स के हो भनेदेखि देयर आर मोर ब्युटिसियन्स इन द मार्केट के राइट सो देयर मोर अब यो लोकालिटीमा एउटा ब्युटिसियन हुनुहुन्थ्यो भनेदेखि अब 3 जना हुनुहुन्छ सो दे हेभ टु कम्पिट एन्ड लोवर देयर प्राइसेस सो एभरेजमा त फ्लो हुने त त्यतिकै हो अमाउन्ट इट्स जस्ट लाइक एभ्रीबडीज इन्कम इज बिङ स्ल्यास्ड या डिमान्ड त सेम हो इन्कम अझै कम भइरहेछ अनि टु ऱ्याम्प अप द्याट इन्कम दे आर ट्रेनिङ मोर पिपल सो इट्स अ भिसियस सर्कल हो क्या होइन अनि यसमा प्राइभेटली मात्रै नभएर गभर्मेन्टले पनि त्यसैमा इन्भेस्ट गरिरहेको छ सो अल्दो सिटिभिटीले स्किल्सहरू दिन्छ एकदम राम्रो स्किल्सहरू पनि छ बट आई थिङ्क सम स्किल्स स्पेसली जेन्डर स्टेरियोटाइप स्किल्सहरू जसमा एकदमै म्यासिभ इन्भेस्टमेन्ट भइरहेको छ फर एक्जाम्पल ब्युटिसियन एन्ड टेलरिङ ए भेरी प्रोमिनेन्ट इक्जाम्पल्स प्रब्ली नट द मोस्ट स्ट्रेटेजिक थिङ टु डु अनि लोकल गभर्मेन्ट्स कहाँनिर फेल भइरहेछ भन्ने क्वेसन यदि छ भनेदेखि मैले अघि पनि भने नि विदाउट रिसर्च गरिने इन्भेस्टमेन्ट्स पपुलर ओपिनियन त हो नि त महिलाहरूलाई ब्युटिसियन तालिम दिनुपर्छ महिलाहरूलाई टेलरिङ गर्नुपर्छ अनि इन्कम बढाइदिनुपर्छ पपुलर नेरेटिभ त हो तर त्यसको डिरेक्ट इम्प्याक्ट भनेको महिलाहरूको हेल्थ महिलाहरूको वेलबिङ इन द सेन्स द्याट हाउस होल्ड चोर्स प्लस चाहिँ नि ह्याभिङ टु अर्न वाला रेस्पोन्सिबिलिटी अनि म्यासिभ कम्पिटिसन अनि ब्याक पेन एन्ड वाट नट यो रिसर्च चाहिँ भएको छैन कि सो रिसर्च बेस्ड एभिडेन्स बेस्ड पोलिसी मेकिङ हुनुपर्ने ओपिनियन बेस्ड पोलिसी मेकिङ भइरहेछ होला अथवा पपुलर पोलिसिजहरू चाहिँ भइरहेछ होला सो द्याट्स हाउ म्युनिसिपालिटिज कुड फेल विदाउट इनफ रिसर्च न एकदम बेसिक जेनरल क्वेसन एउटा चाहिँ जुन इन्टरनल इकोनोमी हुन्छ न आई अन्डरस्ट्यान्ड अघिदेखि हामीले वी आर टकिङ अबाउट ट्रेड अनि ग्लोबल मार्केटको कुराहरू गरेर आएको छौँ
इट मेक्स सेन्स फर सेलिङ सर्भिस अर प्रडक्ट हामीले बाहिरको पैसा भित्र ल्याइरहेको छौँ द्याट्स वान थिङ तर जुन इकोनोमी या बिजनेसेस छ जो चाहिँ भित्रभित्र मात्र अपरेट गर्छ होइन इट हेज नथिङ टु डु आउटसाइड पिपल एक्सचेन्ज अफ क्यास एक्सचेन्ज अफ ह्यान्ड्स भनौँ न त्यसले चाहिँ कसरी एफेक्ट गर्छ इकोनोमीलाई त्यो त राम्रै हो नि होइन आई मिन सबै बिजनेसेसहरू स्केल भएर बाहिर गर्नै पर्छ भन्ने छैन यु क्यान अल्दो कन्ट्रीको स्ट्रेटेजिक एम भनेको चाहिँ डाइभर्सिफिकेसन अफ गुड्सबाट स्पेसलाइजेसनतिर चाहिँ जानुपर्छ होइन सबै थोक बेच्छु भनेर हुँदैन यु हेभ टु पिक अप वान कपल अफ थिङ्स एन्ड देन स्पेसलाइज अन इट डाइभर्सिफिकेसन हुनु भनेको मिडल इन्कम ट्र्यापतिर जानु हो भनेदेखि स्पेसलाइजेसन भनेको यु ग्रेजुएट फ्रम मिडल इन्कम कन्ट्रीको सेन्सबाट चाहिँ द्याट मेक्स सेन्स तर भित्रभित्र इकोनोमीहरू बुम भइरहेछ बाइङ एन्ड सेलिङ भइरहेछ अन्त आई थिङ्क द्याट्स गुड द्याट क्रिएट्स जब्स द्याट ड्राइभ्स द इकोनोमी जस्तो लाग्छ मलाई इट्स गुड ओके सो आई थिङ्क वी प्रिटी मच कभर्ड एभ्रिथिङ के छ एड गर्नुपर्ने डिड यु मिस समथिङ नट रियली आई मिन आई थिङ्क टेक अवे भनेको वन्स अगेन we're going into more decentralization, devolution of finances. Absolutely good step. Problems भनेको क्यापेसिटीमा छ एजुकेसनमा छ स्किल्समा छ इनोभेसनमा छ त्यस कारणले गर्दाखेरि we need to focus extremely on infrastructure development, capacity development, education, innovation, research and development मा हरेक पालिकाले identifying their unique specializations, adding innovation to it, scaling the business and plugging it into the global value chain. मेरो baseline भनेको यति हो and this should happen in a sub-national level as opposed to the national level, as opposed to the नभनौँ together with the national level. So सबै इन्भेस्टमेन्ट्सहरू पपुलर ओपिनियनमा होइन स्ट्रेटेजिक भएर एभिडेन्स बेस्ड भएर प्रोडक्टिभ सेक्टर्समा गयो भनेदेखि आई थिङ्क इट विल बी बेस्ट इट विल टेक टाइम सो पेसेन्ट चाहिँ हुनुपर्छ भर्खरै 5-7 वर्ष त भयो होइन सो इट विल टेक टाइम पेसेन्ट हुनुपर्छ वी आर हेडिङ टु द राइट डिरेक्सन बट यस एकदमै स्ट्रेटेजिक इन्भेस्टमेन्ट इज नेसेसरी All right. Thank you so much. Thank you so much for hosting me.